अस्तिको क्लासको निष्कर्ष। त्यस्तै गरेर अस्तिको मिटिङमा हामीले को इन्टिग्रेसन भनेको चाहिँ भेरिएबल्सहरु बीचको लङ रन रिलेसनशिप हो भनेर छलफल गरेका थियौं र यो को इन्टिग्रेसनलाई पहिलोचोटि अब छलफलमा ल्याउने काम चाहिँ एन्जल एन्ड ग्रान्जर दुईजना अर्थशास्त्रीहरूले मिलेर गरेका हुन् 1980s तिर र त्यसको लागि तिनीहरू 2003 को नोबेल प्राइज चाहिँ पाएका थिए। सो को इन्टिग्रेसनको चाहिँ मेन बेनिफिट चाहिँ के हो त, अस्ति जुन हामीले ननसेन्स रिग्रेसन भनेर रिग्रेसनहरु हेर्यौं त्यस्तो ननसेन्स रिग्रेसनहरुलाई अभोइड गर्ने काम गर्छ भनेको हामीहरुको डेटामा फल्स रिलेसनशिप चाहिँ देखाउनु हुँदैन है भनेर यसले अवेयर गराउने काम गर्छ, रिलेसनशिप ट्रू छ कि छैन भनेर देखाउने भएको हुनाले। त्यसपछि हामीले तीन किसिमको टेस्ट चाहिँ गर्न सकिन्छ भन्ने छौं को इन्टिग्रेसनमा। एउटा एंगल ग्रान्जर टेस्ट जुन यो भन्दा अघिल्लो मिटिङमा गरियो, अर्को चाहिँ यो एआरडीएल टेस्ट र अर्को चाहिँ जोहान्सन टेस्ट। सो आजको मिटिङको चाहिँ मेन फोकस एआरडीएल टेस्टमा हुनेछ किनकि हाम्रो जस्तो स्याम्पल साइजमा यो सबैभन्दा बढी एप्रोप्रिएट टेस्ट हो। सो एआरडीएल मोडल भनेको चाहिँ अटो रिग्रेसिभ डिस्ट्रिब्युटेड ल्याग मोडल हो। यो नाम अप्ठ्यारो भए पनि सिम्पली यसमा हामीले डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट भेरिएबलको पास्ट भ्यालुजहरुलाई भेरिएबलको रूपमा युज गर्छौं। डिपेन्डेन्ट भेरिएबलको पास्ट भ्यालुलाई पनि रिग्रेसरको रूपमा युज गरिन्छ, इन्डिपेन्डेन्ट भेरिएबलको पास्ट भ्यालुजलाई पनि रिग्रेसरको रूपमा युज गरिन्छ। त्यही भएर यसको नाम एआरडीएल रहेको हो। र यो चाहिँ फेसारन एन्ड चिन भन्ने दुईजना, यो फेसारन चाहिँ क्याम्ब्रिज विश्वविद्यालयको प्रोफेसर हुन् अहिले पनि र सिन चाहिँ एउटा प्राइभेट रिसर्च इन्स्टिट्युटमा काम गर्ने मान्छे हुन्। सो क्याम्ब्रिज विश्वविद्यालयको प्रोफेसरले 1999 मा पहिलोचोटि प्रपोज गरेको मोडल हो यो। सो यसका केही बेनिफिट्सहरु हुन्छन् जुन हामीहरुले जान्दाखेरि बेनिफिशियल नै हुन्छ। एउटा चाहिँ यसको सबैभन्दा ठूलो बेनिफिट के हो भने टाइम सिरिज डेटामा कुनै स्टेशनरी छ कुनै नन स्टेशनरी छ भने यो युज गर्न सकिन्छ। दुईटै नन स्टेशनरी छ भने पनि युज हुन्छ, भनेको दुईटै भेरिएबल i1 छ भने पनि युज गर्न सकिन्छ। एउटा भेरिएबल i0 बाँकी i1 छन् भने पनि युज गर्न सकियो, अथवा i0 i1 को जुनसुकै मिक्सचरमा पनि युज गर्न सकिन्छ। सो सबै i1 छ भने पनि युज गर्न सकिन्छ, i0 र i1 को मिक्स छ भने पनि यो युज गर्न सकिन्छ। यसको पहिलो बेनिफिट चाहिँ त्यो। अर्को बेनिफिट चाहिँ के हो भने यसले भेरिएबलमा अप्टिमल नम्बर अफ फ्ल्याग लिन्छ। त्यो अप्टिमल नम्बर अफ फ्ल्याग भनेको चाहिँ के त भन्दा डिपेन्डेन्ट भेरिएबलको कति पास्ट सम्म जाँदाखेरि राम्रो हुन्छ। जस्तो जीडीपी को जीडीपी t-1 जीडीपी t-2 कहाँसम्म जाँदाखेरि राम्रो हुन्छ, इन्डिपेन्डेन्ट भेरिएबल कहाँसम्म जाँदाखेरि राम्रो हुन्छ। सो त्यो अप्टिमल नम्बर अफ फ्ल्याग्स चाहिँ यसले लिने गर्छ। यो अहिले हामीहरु हेर्छौं। त्यसपछि यसको एरर करेक्सन मोडल सिम्पल छ। तपाईले चाहिँ भेक्टर एरर करेक्सन मोडल भन्ने सुन्नु भएको होला। भेक्टर एरर करेक्सन मोडल कम्प्लेक्स खालको हुन्छ, धेरैवटा इक्वेसन हुन्छन्, बुझ्न गाह्रो हुन्छ त्यो भने यहाँ चाहिँ एउटा मात्र इक्वेसन हुने भएको हुनाले यो सिम्पली बुझिन्छ। त्यसको बेनिफिट चाहिँ र सबैभन्दा इम्पोर्टेन्ट बेनिफिट चाहिँ यो भ्यालिड हुन्छ स्मल स्याम्पलमा। सो सानो स्याम्पल साइजमा चाहिँ अरु को इन्टिग्रेसन टेक्निक भन्दा यो बढी उपयुक्त हुन्छ। त्यसो भएको हुनाले यसको युज चाहिँ एकदम र्यापिडली वृद्धि हुँदै गइरहेछ। अर्को एउटा सिम्पल यसको बेनिफिट चाहिँ के हो भने यसमा एउटा सिंगल रिग्रेसन मात्रै हुन्छ, एउटा मात्रै रिग्रेसन इक्वेसन हुने भएको हुनाले हामीले बुझ्न र काम गर्न यो सजिलो हुन्छ। सो अब एआरडीएल मोडललाई कसरी एस्टिमेट गर्ने भन्ने सन्दर्भमा हामीहरु यसलाई 4-5 वटा स्टेपमा बाँड्छौं। 4-5 वटा स्टेप हामीले गर्न सक्यौं भने सजिलैसँग यसको मेकानिजम बुझिन्छ र यसलाई इन्टरप्रिटेसन गर्न सकिन्छ। सो यो 5 वटा स्टेपलाई हामीले स्टेप वाइज गर्छौं। पहिलो स्टेपमा हामीले के इन्स्योर गर्नुपर्छ भने ग्राफ हेरेर अथवा युनिट रुट टेस्ट गरेर कुनै पनि भेरिएबल i2 अर्डरको चाहिँ छैन है भन्ने कन्फर्म गर्नुपर्छ। भने i0 र i1 जेसुकै भए पनि भयो, तर अब कुनै भेरिएबलमा चाहिँ एकदम हाई भोलेटिलिटी छैन अथवा सेकेन्ड अर्डरको इन्टिग्रेटेड छैन। यो चाहिँ अस्तिको एडीएफ टेस्टबाट हामीहरु चेक गर्न सक्छौं र अहिले प्र्याक्टिकली चेक गर्छौं पनि। त्यसपछि दोस्रोमा ल्याग सिलेक्ट गर्ने स्टेप हुन्छ, तेस्रोमा चाहिँ बाउन्ड टेस्ट हुन्छ, चौथोमा चाहिँ लङ रन कोफिसिएन्ट निकाल्ने हुन्छ र पाँचौंमा चाहिँ एरर करेक्सन मोडल निकाल्ने। त्यसलाई हामीहरु स्टेप बाइ एउटा एक्जाम्पलको सहायताले बुझ्छौं। त्यो पहिलो स्टेपमा चाहिँ सपोज मानौ कि हामीलाई यो किनिजियन मनी डिमान्ड फंक्सन हो, यो चाहिँ हामीले हेर्न खोजेको टेस्ट गर्न सकेको रिलेसनशिप चाहिँ
मनी डिमान्ड र जीडीपी को इन्टिग्रेटेड हुन्छ कि हुँदैन सर? यहाँ मनी सप्लाईको ठाउँमा मनी डिमान्ड लेखेको भए अझ उपयुक्त हुन्थ्यो। मनी डिमान्ड र इन्कम चाहिँ कोरिलेटेड हुन्छ कि हुँदैन, अथवा मनी डिमान्ड र जीडीपी मा लङ रन रिलेसनशिप हुन्छ कि हुँदैन? सो यो चाहिँ मोनेटरी इकोनोमिक्सको थ्योरीबाट गाइड भएर बनेको क्वेसन हो। मोनेटरी थ्योरीको किनेसियन डिमान्ड फर मनीमा हामीहरू के पढ्छौँ त? मान्छेहरूले आफूसँग पैसा होल्ड चाहिँ 2-3 वटा कारणले गर्छन्। एउटा चाहिँ ट्रान्ज्याक्सन पर्पसको लागि गर्छन्, जुन इन्कममा डिपेन्ड गर्छ। इन्कम बढ्दै गयो भने मान्छेले खरिद बिक्री गर्नको लागि बढी पैसा होल्ड गर्छ। अर्को चाहिँ प्रिकसनरी हो, भोलि गएर बिरामी भयो, एक्सिडेन्ट भयो भने चाहिन्छ भनेर आम्दानी बढ्दै जाँदाखेरि बढी पैसा होल्ड गर्छ। सो थ्योरीले के भन्छ त भन्दा इन्कम वृद्धि हुँदै जाँदाखेरि मान्छेले होल्ड गर्न चाहेको डिमान्ड फर मनी चाहिँ वृद्धि हुँदै जान्छ, अर्थात् दे आर रिलेटेड इन द लङ रन भनेर भन्छ। अब स्टेटिस्टिकल्ली यो देखिन्छ कि देखिँदैन भनेर हामीले चेक गर्न सक्छौँ। सो यो इक्जाम्पलमा हाम्रो क्वेसन चाहिँ के हो त? मनी डिमान्ड र जीडीपी को बीचमा लङ रन रिलेसनशिप छ कि छैन, त्यसको बीचमा को इन्टिग्रेसन छ कि छैन भन्ने हाम्रो क्वेसन हो। सो फर्स्ट हामीहरू के गर्छौँ त? अस्तिको जस्तै युनिट रुट टेस्टहरू गरेर मनी डिमान्ड इक्वल्स टु मनी सप्लाई हुने भएको हुनाले डिमान्ड फर मनीको डेटा भनेकै मनी सप्लाईको डेटा हो। सो M2 इज ब्रोड मनी सप्लाई। सो ब्रोड मनी सप्लाई र जीडीपी चाहिँ I2 भेरिएबल छैन भन्ने फर्स्टमा कन्फर्म गर्छौँ। सो यो अस्तिको क्लासमा छलफल गरिसकेका हुनाले हामीले यो टेस्ट चाहिँ आज गर्दैनौँ। अस्तिको क्लासमा हामीले के हेरिसकेका छौँ भने जीडीपी पनि I1 भेरिएबल हो र मनी सप्लाई पनि I1 भेरिएबल हो भनेर चेक गरेर देखाइसकेका छौँ। त्यसो भएको हुनाले फर्स्ट स्टेप आजको लागि अटोमेटिकल्ली बाइपास हुन्छ। अस्तिको क्लासमा मनी सप्लाई र जीडीपी दुईटै I1 हो भनेर देखाइसकेको हुनाले, सो दुईटै I1 भएको हुनाले हामीहरू अब ARDL मोडल चाहिँ युज गर्न सक्छौँ। यदि अस्तिको मिटिङमा तपाईहरु हुनुहुन्थेन भने अब यो चेक गर्नको लागि ग्राफ अथवा कोरेलोग्राम अथवा युनिट रुट टेस्टबाट कसरी चेक गर्न सकिन्छ भन्ने योभन्दा अघिल्लो भिडियोमा छ, त्यो भिडियो हेरेर गर्न सकिन्छ। त्यसपछि स्टेप 2 मा चाहिँ हामीहरू अप्टिमल ल्याग अर्डर सेलेक्ट गर्छौं। अप्टिमल ल्याग अर्डर भनेको चाहिँ के हो भने अब तपाईले रिग्रेसन गर्दाखेरि आर स्क्वायर ठुलो भएको मोडल चाहिँ राम्रो हुन्छ। त्यसो भएनाले सबैले आर स्क्वायर ठुलो भएको मोडल चाहिँ इम्प्लिमेन्ट गर्न पर्छ भनेर पढ्नु भएको छ। सो अब यहाँ पनि हामीले आर स्क्वायर जस्तै अरु क्राइटेरियाको आधारमा कति ल्याग लिँदाखेरि चाहिँ मोडल चाहिँ बेस्ट फिट हुन्छ भन्ने हामीहरू हेर्छौं र त्यसैको आधारमा मोडल छान्छौं। सो यसको लागि अब यो ल्याग भनेको सिम्पली पास्ट भ्यालुजहरु, अब मनी सप्लाई को जुन इक्वेसन छ त्यो मनी सप्लाई को इक्वेसन अथवा डिमान्ड फर मनी को इक्वेसनमा हामीहरू डिफरेन्ट ल्याग अर्डर चाहिँ हेर्न सक्छौं प्रत्येक इक्वेसन बाइ इक्वेसन। जस्तो यो एआरडीएल को अर्डरमा यस्तो दुईटा भेरिएबल भएको बेला 0,0 लेख्यो भने यसको अर्थ के हुन्छ त भन्दा डिपेन्डेन्ट भेरिएबल को पनि t-1 भएको टर्म छैन र इन्डिपेन्डेन्ट भेरिएबल को पनि t-1 भएको टर्म छैन, अथवा यो इक्वेसन सिम्पल छ। सिम्पल के अर्थमा त भन्दा मनी डिमान्ड को पनि आजको मात्रै भ्यालु छ र जीडीपी को पनि आजको मात्रै भ्यालु छ, अर्थात जीडीपी को पास्ट भ्यालुले पनि मनी डिमान्डलाई इन्फ्लुएन्स गर्दैन र मनी डिमान्डकै पास्ट भ्यालुले डिमान्डलाई इन्फ्लुएन्स गर्दैन भनेर 0,0। सो 0,0 मिन्स देयर आर नो पास्ट इन्फ्लुएन्सेस। अब ARDL 1-0 मोडल भने के हो त भन्दा यो 1 भनेको डिपेन्डेन्ट भेरिएबल को फर्स्ट ल्याग, इन्डिपेन्डेन्ट भेरिएबल को ल्याग छैन। सो यो इक्वेसनलाई यसरी लेख्न सकिन्छ, मनी डिमान्ड इक्वल्स टु मनी डिमान्ड को पास्ट भ्यालु छ 1 पिरियड पास्ट भ्यालु भने जीडीपी को पास्ट भ्यालु छैन। सो यसरी हामीहरू यो म्याक्सिमम ल्याग 2 भएको केसमा हामीहरू विभिन्न खालको अल्टरनेटिभ इक्वेसन्सहरु लेख्न सक्छौं। जस्तो 1-1 मोडल भने के हो त? ARDL 1-1 मोडल भने के हो भने डिपेन्डेन्ट भेरिएबल को पनि फर्स्ट ल्याग र इन्डिपेन्डेन्ट भेरिएबल को पनि फर्स्ट ल्याग। सो यो इक्वेसन भनेको सिम्पली मनी डिमान्ड इक्वल्स टु एउटा यहाँ मनी डिमान्ड को प्रिभियस पिरियड को भ्यालु आउँछ, जीडीपी को प्रिभियस पिरियड को भ्यालु। सो अब अप्टिमल ल्याग छान्ने भनेको के हो भने अब तपाईहरुले सिम्पल बुझ्ने भाषामा चाहिँ यसलाई यसरी हेर्न सक्नुहुन्छ।
सो यो 10 को आर स्क्वायर ठुलो आउँछ कि यो मोडेलको आर स्क्वायर ठुलो आउँछ कि यो अल्टरनेटिभ मोडेल मध्ये कुन चाहिँ मोडेलको आर स्क्वायर ठुलो हुन्छ त्यसैलाई छान्ने भन्ने एउटा क्राइटेरिया हुन सक्छ आर स्क्वायरको आधारमा छान्ने हो भने। तर यहाँ आर स्क्वायरको आधारमा नछानेर हामीहरू अरू क्राइटेरियाको आधारमा छान्छौँ। आर स्क्वायर जस्तै अरू क्राइटेरिया हुन्छन् एआइसी बीवाइसी भन्ने, त्यस्तो क्राइटेरियाको आधारमा छानिन्छ। आर स्क्वायर पनि वान अफ द क्राइटेरिया हो। सो अब हामीहरू म्यानुअल्ली चाहिँ के गर्न सक्छौँ भने यो प्रत्येक इक्वेसनलाई चाहिँ इब्युजमा अथवा कुनै सफ्टवेयरमा एस्टिमेट गर्ने र त्यसको चाहिँ एआइसी क्राइटेरिया हेर्ने र जसको एआइसी क्राइटेरियाको भ्यालु सबैभन्दा सानो छ त्यो मोडेल चाहिँ सेलेक्ट गर्ने। सो ल्याग छान्ने भनेको त्यो। सो त्यसो भएको हुनाले अब यहाँ कतिवटा मोडेल यस्तो बन्छन् भन्ने कुरा केमा डिपेन्ड गर्छ त हामीहरूसँग भेरिएबलको संख्या कति छ र हामीहरूले म्याक्सिमम ल्याग कतिसम्म ट्राई गर्न खोजेको। जस्तो यो केसमा हामीहरूको भेरिएबलको संख्या दुईटा छ, मनी डिमान्ड र इन्कम। भेरिएबलको संख्या दुईटा छ अनि हामीहरूले म्याक्सिमम ल्याग कहाँसम्म ट्राई गरेका छौँ त भन्दा 2 सम्म, भनेको 2 पिरियड पाससम्म हामी जान खोजिराखेका छौँ। सो भेरिएबलको संख्या 2 र हामीले जान खोजेको म्याक्सिमम ल्याग चाहिँ 2 भयो भने 9 वटा यस्तो अल्टरनेटिभ मोडलहरू बनाउन मिल्छ। अब यो तल लेखेको फर्मुलाबाट निकाल्न सकिन्छ कतिवटा अल्टरनेटिभ मोडल बन्छ भनेर। सो यो फर्मुला भनेको चाहिँ p+1 को पावर k हो। सरी यो पावर k। सो p भनेको चाहिँ म्याक्सिमम ल्याग हो, k भनेको नम्बर अफ भेरिएबल्स हो। सो अहिलेको केसमा म्याक्सिमम ल्याग 2 छ र नम्बर अफ भेरिएबल्स 2 छ। त्यसो भएको हुनाले टोटल अल्टरनेटिभ मोडलहरू चाहिँ 9 वटा बन्छ। अब तपाईले 3 वटा भेरिएबल हाल्ने हो भने कति हुन्छ त भन्दा सपोज तपाईले म्याक्सिमम ल्याग 2 सम्म जान खोज्नुभयो तर भेरिएबलको संख्या 3 भयो भने यो चाहिँ 3 को पावर 3 हुन्छ। 27 वटा अल्टरनेटिभ मोडलहरू बन्छ। सो यसरी भेरिएबलको संख्या थप्दै जाँदाखेरि अल्टरनेटिभ मोडलहरूको संख्या एकदम धेरै वृद्धि हुँदै जान्छ र तपाईले 1 बाइ 1 म्यानुअल्ली एस्टिमेट गर्न सक्नुहुन्न इब्युजमा। सो यसको लागि इब्युजमा इनबिल्ट छ प्याकेज जसले यो अल्टरनेटिभ मोडलहरू सबै एकैचोटि गर्दिन्छ र त्यो मध्ये बेस्ट मोडल आफै छान्छ सफ्टवेयरले। सो म्यानुअल्ली चाहिँ थोरै थोरै भेरिएबल भएको बेला हामी गर्न सक्छौँ बुझ्नको लागि, तर धेरै भेरिएबल भएको बेला अथवा ल्याग धेरै भएको बेला यो चाहिँ हाम्रो क्षमता बाहिर हुन्छ। जस्तो तपाईले 5 वटा भेरिएबल राख्नुभयो र ल्याग चाहिँ 4 सम्म जाने भन्नुभयो भने त्यो चाहिँ हाम्रो क्षमता भन्दा बाहिर हुन्छ। सो तपाईले 5 वटा भेरिएबल राख्नुभयो भने पावर 5 हुन्छ, पावर 5 र भेरिएबलको संख्या पनि 5 वटा सरी ल्याग चाहिँ 4 वटा राख्नुभयो भित्र चाहिँ 4 हुन्छ। भेरिएबलको संख्या 5 राख्नुभयो भने k को मान 5 हुन्छ। सो यस्तो बेला 4 + 1 को पावर 5 हुन्छ भनेको 5 को पावर 5 हो। 5 को पावर 5 भनेको त धेरै लार्ज नम्बर हो, जबकि 5 को पावर 3 भनेकै 125 हुन्छ। 5 को पावर 4 भनेको 625 हुन्छ। 5 को पावर 5 भनेको सायद 3025 हुन्छ होला। सो यसरी भेरिएबलको संख्या बढ्दै जाँदाखेरि हामीहरूले यो ल्याग छान्दाखेरि इभ्यालुएट गर्नुपर्ने मोडलको संख्या एकदम धेरै हुने भएको हुनाले धेरै जस्तो सफ्टवेयरहरुमा त इनबिल्ट हुन्छ, हामीहरूले त्यसको वरि गरिराख्नु पर्दैन। अहिले हामीहरू हेर्छौं सो सफ्टवेयरमा हामीहरूले मोडल छान्दाखेरि कुन क्राइटेरियाको आधारमा छान्ने भन्ने चाहिँ आफैले निर्णय गर्नुपर्छ। सफ्टवेयरले त खाली क्राइटेरिया माग्छ कुनको आधारमा छान्ने भन्ने। सो यसको एउटा हामीले ट्रेडिसनल रूपमा पढिराखेको क्राइटेरिया आर स्क्वायर हो, तर टाइम सिरिजमा ल्याग हुँदाखेरि आर स्क्वायर चाहिँ हाई आउने भएको भएर यो क्राइटेरिया त्यति राम्रो हुँदैन। त्यस्तो बेलामा एआइसी अथवा एसबीसी क्राइटेरियाको आधारमा छान्न पर्छ। सो एआइसी भनेको अकाइक इन्फर्मेसन क्राइटेरिया हो र एसबीसी भनेको चाहिँ स्वार्स बेसिन क्राइटेरियन हो। यो क्राइटेरियनको नाम जेसुकै भए पनि यो क्राइटेरियाले के गर्छ भने जुन अस्ति हामीले रेसिडुअल टर्म निकालेका थियौं रिग्रेसनको, त्यो रेसिडुअल टर्म थोरै कुन चाहिँमा हुन्छ त्यो हेर्छ। आर स्क्वायर ठुलो हुनु भने पनि के हो त भन्दा हामीहरूको फिट राम्रो हुने हो, रेसिडुअल सानो हुने हो। सो यदि हामीहरूको डेटामा हामीहरूको रिग्रेसन एकदमै धेरै फिट भयो भने त्यस्तो बेला आर स्क्वायर ठुलो आउँछ, एआइसी सानो आउँछ, एसबीसी सानो आउँछ। सो अब स्मल स्याम्पलमा कुन क्राइटेरिया युज गर्ने भन्दा धेरै जस्तो केसमा चाहिँ एसबीसी युज गर्ने भनेर भनिएको हुन्छ र यो मोडल फर्मुलेट गर्ने पेसारन एन्ड सिन दुईजना मान्छेहरूले पनि एसबीसी चाहिँ क्राइटेरिया एकदम भ्यालिड हुन्छ है, एकदम राम्रो हुन्छ भनेर भनेको हुनाले हामी एसबीसी क्राइटेरियाको आधारमा छान्छौँ।
सो अब मैले अघि भने जस्तै सफ्टवेयरले चाहिँ अटोमेटिकल्ली हामीहरूलाई सबै क्याल्कुलेसन गरिदिन्छ, हामीहरूले प्रत्येक इन्डिभिजुअल मोडलको गरिराख्नु पर्दैन। सो यो स्लाइडमा भएको दुईटा रिजल्टहरू, यो पहिलो रिजल्ट चाहिँ आर भन्ने सफ्टवेयरबाट निकालिएको र दोस्रो रिजल्ट चाहिँ इभ्युजबाट निकालिएको। सो आर भन्ने सफ्टवेयरले एआइसी क्राइटेरियाको आधारमा यो तीनवटा मोडलको एआइसी भ्यालु लिस्ट गरेको छ। सो यो चाहिँ एउटा 1-0 अर्डरको हो, एउटा 1-1 अर्डरको हो, एउटा 2-2 अर्डरको। भनेको जुन अघि इक्वेसन मैले देखाएँ त्यो इक्वेसनमा तीनवटा मोडलको मात्रै उसले कन्सिडर गर्यो, एउटा 1-1 मोडल, एउटा चाहिँ 1-2 मोडल र एउटा 2-2 मोडल। त्योभन्दा अरू मोडलहरूको एआइसी चाहिँ एकदमै ठुलो थियो होला, त्यो भएर यसले देखाएन। तीनटा बेस्ट टप 3 मोडल्स मात्रै यसले देखायो। सो यसको आधारमा हामीहरू के गर्छौँ त, अब एआइसी भ्यालु सबैभन्दा सानो कसको छ भनेर हेर्छौँ। सानो भनेको एब्सोल्युटमा सानो होइन कि नम्बर चाहिँ सानो, जस्तो -136 भन्दा -142 सानो हो। सो -142 भन्दा -144 अझ सानो। सो नम्बरमा सानो कुन छ भनेर हेर्छौँ। -144 तीनटा मध्ये सबैभन्दा सानो नम्बर भएको हुनाले हामीहरूले चाहिँ यो मनी डिमान्डको चाहिँ फर्स्ट ल्याग र जीडीपीको 0 ल्याग छान्न उपयुक्त देखियो एआइसी क्राइटेरियाको आधारमा। सो यो आर सफ्टवेयरले अटोमेटिकल्ली एआइसी क्राइटेरियाको आधारमा छान्छ। सो अब अर्को इभ्युजबाट निकालेको रिजल्टमा चाहिँ सबै क्राइटेरियाहरू लिस्ट गरिदिएको छ। सो यसले चाहिँ 6वटा अल्टरनेट मोडल, अघि हामीले 9वटा हुन्छ भन्यौँ, 9वटा मध्ये यसले 6वटा टप मोडलहरूको चाहिँ भ्यालु देखायो, बाँकी 3टाको देखाएन किनकि त्यो 3टाको भ्यालु अलिक ठुलो थियो होला। सो यसमा यो एआइसी क्राइटेरिया, बीआईसी क्राइटेरिया, आर स्क्वायर, एडजस्टेड आर स्क्वायर, थुप्रो क्राइटेरियाहरू छ। यहाँ पनि हामीले के हेर्ने भयो त भन्दा यो विभिन्न ल्याग भ्यालुजहरू मध्ये सबैभन्दा सानो बीआईसी भ्यालु कसको छ, सबैभन्दा सानो एआइसी भ्यालु कसको छ। यहाँ कन्फ्लिक्ट छैन जस्तो छ। तपाईले एआइसी को आधारमा छानेको भए पनि यो 6 नम्बरको मोडल नै छान्नुहुन्थ्यो 1-0 ल्याग भएको। बीआईसी को आधारमा छानेको भए पनि त्यही नै छान्यो। यो अरु क्राइटेरियाको आधारमा छान्यो भने चाहिँ कहिलेकाहीँ कन्फ्लिक्ट हुन सक्छ। यहाँ चाहिँ कन्फ्लिक्ट छैन। तपाईले आर स्क्वायर को आधारमा छानेको भए पनि सबैभन्दा ठुलो आर स्क्वायर, एडजस्टेड आर स्क्वायर चाहिँ यसैको छ, एडजस्टेड आर स्क्वायर चाहिँ। सो यसरी हामीहरू विभिन्न क्राइटेरियाको आधारमा डिपेन्डेन्ट भेरिएबलको कति ल्याग लिने, इन्डिपेन्डेन्ट भेरिएबलको कति ल्याग, यहाँ ल्याग फरक हुन्छ। डिपेन्डेन्टको ल्याग छुट्टै हुन्छ, इन्डिपेन्डेन्टको ल्याग छुट्टै हुन्छ। त्यसको आधारमा एआरडिएल को मोडलको नाम दिइन्छ। सो हाम्रो मोडलको नाम चाहिँ एआरडिएल 10 हुन्छ। 10 एआरडिएल भने के त भन्दा डिमान्ड फर मनी को फर्स्ट ल्याग आउँछ हाम्रो इक्वेसनमा अब, र जीडीपी को चाहिँ ल्याग आउँदैन। सो यसको आधारमा हामीले मोडल एस्टिमेट गर्यौं। सो यो चाहिँ इभ्युजले अटोमेटिकल्ली छानिदिएको मोडल हो, अटोमेटिकल्ली। सो उसले यहाँ इन्फर्मेसन के दिन्छ भने मैले 6वटा अल्टरनेटिभ मोडलहरु इभ्यालुएट गरे र सबैभन्दा सानो बीआईसी चाहिँ 10 मा पाइएको हुनाले यो मोडल रिपोर्ट गरे भनेर उसले आफै भन्छ। सो हामीले अघि के भन्यो त 10 मोडल भने के हो त भन्दा मनी डिमान्ड को चाहिँ फर्स्ट ल्याग छ, -1 भनेको t-1 हो। मनी डिमान्ड को t-1 भेरिएबल छ भने जीडीपी को t-1 छैन। सो यसरी डिपेन्डेन्ट भेरिएबल को फर्स्ट ल्याग, इन्डिपेन्डेन्ट भेरिएबल को 0 ल्याग। 0 ल्याग भनेको यहाँ t मात्रै छ, t-1, t-2 छैन। सो यो मोडल चाहिँ हामीले छान्नुपर्छ, यो चाहिँ दोस्रो स्टेप। सो त्यस्तै गरेर आर ले पनि ठ्याक्कै त्यही मोडल छानेको छ। सो यो माथिको एस्टिमेसन र यो एस्टिमेसनमा केही पनि फरक छैन। फरक चाहिँ खाली माथि इभ्युजले छानेको हो, तल चाहिँ आर भन्ने सफ्टवेयरले छानेको। सो यसले पनि 10 मोडल नै छानेको छ। 10 मोडल छानेपछि उसले त एस्टिमेटहरु देखायो भनेर हामीले भनिसकेपछि उसले पनि के गर्यो त, यो मनी डिमान्डको चाहिँ फर्स्ट ल्याग, यो ल्याग चाहिँ यहाँ (1, 2 गरेर आउँछ। यो L, 1 भन्ने फर्स्ट ल्याग हुन्छ। सो डिमान्ड फर मनी को चाहिँ फर्स्ट ल्याग इन्क्लुड गर्यो, तर जीडीपी को फर्स्ट ल्याग इन्क्लुड गरेन। सो यो पनि 10 भयो। डिपेन्डेन्ट भेरिएबल को 1 ल्याग, इन्डिपेन्डेन्ट भेरिएबल को 0 ल्याग। सो यसरी ल्याग हामीहरू छान्छौं, यो चाहिँ इम्पोर्टेन्ट काम। त्यसपछि ल्याग छानिसकेपछि तेस्रो स्टेपमा चाहिँ बाउन्ड टेस्टबाट हामीहरू कोइन्टिग्रेसन चेक गर्छौं। सो बाउन्ड टेस्ट भनेको एउटा सिम्पल ट्रेडिसनल खालको टेस्ट हो, तर त्यसको क्रिटिकल भ्यालुजहरु मात्र फरक तरिकाले निकालिन्छ।
सो बाउन्ड टेस्ट निकाल्नको लागि इक्वेसन चाहिँ फरक हुन्छ अघिको जुन इक्वेसन छ त्यो इक्वेसनले यसमा काम गर्दैन इक्वेसन चाहिँ फरक तरिकाले स्पेसिफाई हुन्छ यो इक्वेसन स्पेसिफाई गर्ने तरिका के हो भने डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट भेरिएबल्सको ल्याग्ड भ्यालु फर्स्ट ल्याग चाहिँ आउँछ इन्डिपेन्डेन्ट भेरिएबलको रूपमा डिपेन्डेन्ट भेरिएबलको फर्स्ट डिफरेन्स चाहिँ डिपेन्डेन्ट भेरिएबलको रूपमा जान्छ भने यतापट्टि चाहिँ इन्डिपेन्डेन्ट भेरिएबलको रूपमा हामीहरूले स्पेसिफाई गरेको ल्याग टर्महरू आउँछन् जस्तो हामीहरूको स्पेसिफाई गरेको ल्याग टर्म चाहिँ के हो त 1010 भनेको के त डिपेन्डेन्ट भेरिएबलको फर्स्ट ल्याग आउनु पर्यो सो यो बाउन्ड टेस्ट गर्दाखेरि चाहिँ के आउँछ भने यो जुन लेभलमा फर्स्ट ल्याग छ त्यो चाहिँ जहिले पनि आउँछ त्यसो भएको हुनाले डिपेन्डेन्टको फर्स्ट ल्याग र इन्डिपेन्डेन्ट फर्स्ट ल्याग चाहिँ जहिले पनि आउँछ जुनसुकै एआरडिएल अर्डर भए पनि फरक हुने मात्रै के हो त यो फर्स्ट डिफरेन्समा भएको टर्महरू सो फर्स्ट डिफरेन्समा भएको टर्महरू एआरडिएल को अर्डर अनुसार आउँछन् सो यहाँ एआरडिएल को अर्डर 10 भएको हुनाले मनी सप्लाई को चाहिँ फर्स्ट डिफरेन्स को फर्स्ट ल्याग आएको छ भने जीडीपी को फर्स्ट डिफरेन्स को 0 ल्याग आएको छ फर्स्ट ल्याग आएको छैन सो 1-1 भइदिएको भए के हुन्थ्यो भने यो डिपेन्डेन्ट भेरिएबल को फर्स्ट ल्याग आउँथ्यो इन्डिपेन्डेन्ट भेरिएबल को 0 ल्याग इन्डिपेन्डेन्ट भेरिएबल को फर्स्ट ल्याग आउँथ्यो सो यहाँ कुन टर्मिनोलोजी आउँछ भनेर हामीले वरी चाहिँ गर्नु पर्दैन है किनकि सफ्टवेयरले अटोमेटिकली गर्छ हामीहरू थाहै पाउँदैनौं कि उले कुन राख्यो भन्ने केही पनि पत्ता पाउँदैनौं सो कसरी गर्छ भनेर खाली बुझ्नको लागि मात्रै हो सफ्टवेयरमा इम्प्लिमेन्ट गर्दाखेरि यस्तो इक्वेसनहरु केही पनि सम्झिनु पर्दैन हामीलाई किनकि सफ्टवेयरमा अटोमेटिक रुटिन हुन्छ उले अटोमेटिकली गर्दिन्छ खाली मैले यहाँ यो बाउन्ड टेस्ट भनेको के हो भनेर बुझाउनको लागि मात्र यहाँ राखेको सो यो बाउन्ड टेस्टमा अब हामीहरू यो दुईटा इन्डिपेन्डेन्ट भेरिएबल डिपेन्डेन्ट भेरिएबलको लेभल भ्यालुजहरु छ ल्याग फर्ममा यो 0 हुन्छ कि हुँदैन यसको कोएफिसिएन्ट भनेर चेक गर्छौं यसलाई चाहिँ बाउन्ड टेस्ट भनेर भनिन्छ सो यो बाउन्ड टेस्ट भनेको सिम्पल एफ टेस्ट हो तर यसको क्रिटिकल भ्यालुजहरु फरक हुन्छ र हामीहरूले डिसिजन गर्दाखेरि के को आधारमा डिसिजन गर्नुपर्छ त भन्दा हामीसँग तपाईले डीडब्ल्यू टेस्ट को भ्यालुहरु जस्तै एउटा लोअर बाउन्ड हुन्छ र एउटा अप्पर बाउन्ड हुन्छ सो हामीले निकालेको भ्यालु चाहिँ अप्पर बाउन्ड भन्दा ठूलो हुनुपर्छ को इन्टिग्रेसन गर्नको लागि जस्तो एक्जाम्पल हेर्न सक्छौं हामी यो चाहिँ इभ्युजबाट गरेको एस्टिमेसन हो इभ्युजबाट गरेको एस्टिमेसनमा हामीले क्याल्कुलेट गरेको एफ भ्यालु चाहिँ 66 छ र यतापट्टि हामीहरुको सिग्निफिकेन्स लेभलमा लोअर बाउन्ड र अप्पर बाउन्ड राखिएको छ सो लोअर बाउन्ड भनेको चाहिँ सपोज 5% मा हेर्ने हो भने 3.62 छ अप्पर बाउन्ड चाहिँ 4.16 छ सो को इन्टिग्रेसन हुनको लागि के हुनुपर्छ त यो अप्पर बाउन्ड भन्दा पनि हामीहरुले निकालेको एफ को मान ठूलो हुनुपर्छ सो अप्पर बाउन्ड को भ्यालु भन्दा एफ को मान ठूलो भयो भने को इन्टिग्रेसन छ भन्ने बुझिन्छ भने यो भन्दा सानो भयो अथवा लोअर बाउन्ड भन्दा सानो भयो भने को इन्टिग्रेसन छैन भन्ने बुझ्नुपर्छ सो इभ्युजमा यो लार्ज स्याम्पल र स्मल स्याम्पल को लागि अलग-अलग टेबल भ्यालुहरु निकालिएको हुन्छ हाम्रो स्मल स्याम्पल भएको हुनाले हामीले यता हेर्न पर्छ स्याम्पल साइज 40 को लागि हेर्ने अथवा 45 को लागि हेर्ने हाम्रो स्याम्पल साइज 44 भएको हुनाले स्याम्पल साइज 45 को भ्यालुजहरु हेर्नु पर्छ 5% मा अप्पर बाउन्ड 4.46 छ हाम्रो अप्पर बाउन्ड भन्दा भ्यालु ठूलो छ त्यसो भएको हुनाले हाम्रो डेटामा हाम्रो मोडलमा लङ रन रिलेशनशिप छ यो भन्दा ठूलो हुने बित्तिकै लङ रन रिलेशनशिप को इन्टिग्रेसन छ भन्ने बुझिन्छ सो यो चाहिँ हामीले आर मा इम्प्लिमेन्ट गरेको हो आर मा चाहिँ अलि फरक तरिकाले रिपोर्ट हुन्छ सो सरी यो चाहिँ हो आर बाट आर मा अलि फरक तरिकाले इम्प्लिमेन्ट हुन्छ यो यसमा लोअर बाउन्ड अप्पर बाउन्ड देखिदैन सो आर ले सिम्पली अघिको निकालेको भ्यालु र यो एफ को भ्यालु चाहिँ सेम छ 66 आएको थियो इभ्युजमा पनि आर मा पनि 66 आएको छ तर यसले चाहिँ लोअर बाउन्ड अप्पर बाउन्ड देखाउँदैन सो यसले सिम्पली के देखाउँछ त यसको प्रोबेबिलिटी भ्यालु देखाउँछ यो प्रोबेबिलिटी भ्यालु चाहिँ यो 5% भन्दा सानो भयो भने को इन्टिग्रेसन हुन्छ यो भ्यालु अब साइन्टिफिक नम्बरमा छ यो -0.-1 e को पावर -06 भनेको चाहिँ डेसिमल भन्दा पछाडी 6 वटा नम्बर छ सो दिस 0.005 वटा 01 भन्ने नम्बर छ त्यसो भएको हुनाले यो 5% भन्दा सानो हो
5% भन्दा सानो हुने बित्तिकै हामीहरुको कोइन्टिग्रेसन हुन्छ अथवा यसरी बुझ्दा पनि हुन्छ f को मान चाहिँ धेरै ठुलो आयो भने कोइन्टिग्रेसन हुन्छ भन्ने बुझ्दा हुन्छ सो तपाईहरुले r चलाउनु हुन्छ भने मात्र यो भ्यालु काम लाग्यो नत्र इभ्युज मा हामीले जुन अघि हेर्यौं अप्पर बाउन्ड भन्दा ठुलो हुने बित्तिकै कोइन्टिग्रेसन हुन्छ अब यसपछिको अर्को स्टेपमा कोइन्टिग्रेसन छ भनेर कन्फर्म भइसकेपछि हामीहरु लङ रन कोफिसिएन्टहरु निकाल्छौं सो लङ रन कोफिसिएन्टहरु इभ्युजले अटोमेटिकली निकाल्छ r ले पनि अटोमेटिकली निकाल्छ जुनसुकै सफ्टवेयरले पनि अटोमेटिकली निकाल्छ सो त्यसमा पनि कसरी निकाल्ने भन्ने कुरामा सुरुमा वरी गर्नु पर्दैन सो यो लङ रन कोफिसिएन्ट्सहरु अटोमेटिकली निकालिसकेपछि अब लङ रन कोफिसिएन्टको हामी इन्टरप्रिटेसन गर्न सक्छौं सो यो इन्टरप्रिटेसनलाई हामीहरु लङ रन कोफिसिएन्टको रूपमा इन्टरप्रेट गर्छौं हामीहरुको डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट भेरिएबल लग भ्यालुमा भएको हुनाले अब यो कोफिसिएन्टलाई हामीहरु पर्सेन्टेज चेन्जको फर्ममा व्यक्त गर्छौं 1.92 लाई अब कसरी व्याख्या गरिने पता भन्दा जीडीपी 1% ले बढ्दाखेरि लङ रनमा मनी डिमान्ड चाहिँ 1.9% ले बढ्छ सो यसको पनि प्रोबेबिलिटी भ्यालु हेर्नु पर्छ अथवा यसको पनि टी टेस्ट गर्नु पर्छ टी टेस्टबाट यदि यो सिग्निफिकेन्ट छ भने मात्रै इन्टरप्रेट गर्ने हो सबै सिग्निफिकेन्ट हुन्छ भन्ने हुँदैन So यहाँ चाहिँ यसको प्रोबेबिलिटी 5% भन्दा सानो छ अर्थात यसको टी रेशियो 1.96 भन्दा ठूलो छ त्यसो भएनाले यसलाई इन्टरप्रेट गर्न सकिन्छ यसको इन्टरप्रिटेसन चाहिँ जीडीपी 1% ले वृद्धि हुँदाखेरि डिमान्ड फर मनी चाहिँ 1.9% ले वृद्धि हुन्छ भनेर लङ रन कोएफिसिएन्टको यसरी व्याख्या गर्न सकिन्छ सो अब एउटा भन्दा बढी भेरिएबल हामीले युज गरेका छौं र यहाँ चाहिँ कुनै सिग्निफिकेन्ट आएन भने त्यसको व्याख्या गरिराख्नु पर्दैन एक्सपेक्टेड साइन छ कि छैन भनेर सम्म लेख्न सकिन्छ सो यसरी लङ रन कोएफिसिएन्ट्सहरु निकालिसकेपछि यहाँनिर एउटा क्वेशनको कुरा के हो भने कहिलेकाहीँ चाहिँ बाउन्ड टेस्टले अलिकति मिसलिडिङ रिजल्ट दिन सक्छ त्यसो भएको हुनाले पेसारन एन्ड सिन जसले यो मोडल बनाए उनीहरुले नै के भन्छन् भने यो फर्स्ट स्टेजको बाउन्ड टेस्टमा हामीले त्यति धेरै रिलाइ गरिराख्नु पर्दैन सेकेन्ड स्टेजको जुन टेस्ट गर्छौं एरर करेक्सन मोडल त्यो सेकेन्ड स्टेजको टेस्ट चाहिँ अलिकति बढी रिलायबल हुन्छ भनेर उनीहरुले भन्छन् त्यही भएर कहिलेकाहीँ बाउन्ड टेस्टमा को इन्टिग्रेसन नदेखिए पनि हामीले प्रोसिड गरेर सेकेन्ड स्टेपमा गएर एरर करेक्सन मोडलले कन्फर्म गर्छ गर्दैन त्यो चाहिँ हेर्नुपर्ने हुन्छ सो अब एरर करेक्सन मोडल अब यो यहाँ म्याथमेटिकल डेरिभेसन छ यो यसमा म गइन सो एरर करेक्सन मोडलमा हामीले हेर्नुपर्ने कुरा चाहिँ के हो भने एरर करेक्सन मोडलले चाहिँ सर्ट रन रिलेसनशिप दिने हो जुन अघि लङ रन कोएफिसिएन्ट निकाल्यौ त्यसले चाहिँ लङ रन रिलेसनशिप दिन्छ एरर करेक्सन मोडलले चाहिँ सर्ट रन रिलेसनशिप दिन्छ सो एरर करेक्सन मोडलको एस्टिमेसन चाहिँ यहाँ माथिको डेरिभेसनमा जुन त लास्टको इक्वेसन छ नि त्यो लास्टको इक्वेसन अनुसार हुन्छ भनेको यो चाहिँ फर्स्ट डिफरेन्समा आउँछ भेरिएबलहरु अघि लेभल इक्वेसनमा लङ रनमा चाहिँ लेभल फर्ममा आउँथ्यो भने एरर करेक्सन मोडलमा डिपेन्डेन्ट भेरिएबल पनि फर्स्ट डिफरेन्समा आउँछ इन्डिपेन्डेन्ट भेरिएबल पनि फर्स्ट डिफरेन्समा आउँछ त्यसो भएनाले यसलाई चाहिँ सर्ट रन रिलेसनशिप भनिन्छ र यो कोएफिसिएन्टलाई सर्ट टर्म कोएफिसिएन्ट भनेर व्याख्या गर्नुपर्छ सो अब एरर करेक्सन मोडलमा हामीले इन्टरप्रेट गर्ने कुरा के हो भने यो जुन इक्वेसनमा एउटा यो एरर टर्मको ल्याग्ड भ्यालु आउँछ त्यो एरर टर्मको ल्याग्ड भ्यालुको कोएफिसिएन्ट चाहिँ माइनसमा छ कि छैन र त्यो सिग्निफिकेन्ट छ कि छैन त्यो चाहिँ मेन कन्सर्नको कुरा हुन्छ सो यहाँ चाहिँ मैले यो इभ्युजबाट हामीहरुको मोडलको एरर करेक्सन टर्म अथवा एरर करेक्सन मोडल एस्टिमेट गरेको छु यो एरर करेक्सन टर्ममा हामीहरुको ल्याग 0 भएको हुनाले इन्डिपेन्डेन्ट भेरिएबल सबै हराइसक्यो यहाँ चाहिँ खाली एरर करेक्सन टर्म एउटा मात्रै इन्डिपेन्डेन्ट भेरिएबल छ सो हामीहरुले हेर्नुपर्ने के त यो सिग्निफिकेन्ट छ कि छैन यो एरर करेक्सन टर्मको ल्याग भ्यालु र यो चाहिँ माइनसमा छ कि छैन त्यो चाहिँ हेर्नुपर्ने सो यहाँ चाहिँ यो कोएफिसिएन्ट माइनसमा छ र यसको भ्यालु चाहिँ सिग्निफिकेन्ट छ किनकि प्रोबेबिलिटी 5% भन्दा सानो छ सो यसरी एरर करेक्सन टर्मले चाहिँ लङ रन रिलेसनशिप छ भनेर कन्फर्म गर्छ त्यो कन्फर्म गर्ने कसरी त माइनसमा हुनु पर्यो यो एरर करेक्सन टर्मको ल्याग्ड भ्यालुको कोएफिसिएन्ट माइनसमा हुनु पर्यो र यो सिग्निफिकेन्ट हुनु पर्यो सो यो छ भने यसले पनि के कन्फर्म गर्छ त हाम्रो डेटामा अथवा हाम्रो मोडलमा लङ रन रिलेसनशिप छ भनेर कन्फर्म गर्छ त्यसपछि हामीहरु यो एरर करेक्सन मोडललाई इन्टरप्रेट गर्न सक्छौं सो त्यसपछि अरु टेस्टहरु अस्तिको जस्तै गर्न सकिन्छ यो सिरियल कोरिलेसन टेस्ट यस्तै गरेर
हेट्रोस्किडास्टिसिटीको टेस्ट गर्न सकिन्छ, त्यस्तै गरेर नर्मालिटी चेक पनि गर्न सकिन्छ मोडलमा, अरु खालको टेस्टहरु गर्न सकिन्छ। अब यसलाई हामीहरु प्र्याक्टिकली गरेर हेर्न सक्छौं, तर टाइम चाहिँ सिद्धिसकेछ। यसलाई रिजोइन गरौँ त, थोरै यसमा प्र्याक्टिकली गरेर देखाइदिन्छु मैले। यही सेटमा रिजोइन गर्न सकिन्छ नि सर? हजुर सकिन्छ। हुन्छ, हस्, थ्यांक यू। हजुरको म्युट छ। हेलो, सुनिराखेको छ हैन?
Yes, sir. सुनेको छु सर। ल सो हामीहरू अब यो एआरडिएल मोडललाई 2-3 वटा सफ्टवेयरबाट इस्टिमेट गर्न सक्छौँ। सबैभन्दा पहिला अब यो मोडल जसले बनाएको हो उसैले नै एउटा सफ्टवेयर बनाएका छन्। यो जुन अघि मैले दुईटा नाम भने यो एउटा चाहिँ पेसारन भन्ने अर्को चाहिँ यो पेसारन, यो दुईटा मध्ये एकजना चाहिँ क्याम्ब्रिज युनिभर्सिटीको प्रोफेसर हुन्। यिनीहरूले एउटा माइक्रोफिट भन्ने सफ्टवेयर बनाएका छन्। यो माइक्रोफिट भन्ने सफ्टवेयर केही समय अगाडिसम्म किन्न पर्थ्यो र आजभोलि चाहिँ फ्रीवेयर छ भनेको यो फ्रीमा युज गर्न पाइन्छ। तपाईँ चाहिँ गुगलमा माइक्रोफिट 5 भनेर हान्नुभयो भने यसले चाहिँ क्याम्ब्रिज युनिभर्सिटीको एउटा लिङ्क देखाउँछ गुगलमा, र त्यो लिङ्कमा जानुभयो भने उनीहरूको यो पर्सनल पेज खुल्छ। सो यो पेजमा अब उनीहरूले युज गरेको फर्मुलाहरू भएको गाइडलाइनहरू र उनीहरूले पढाउने टाइम सिरिज इकोनोमेट्रिक्सको बुक, त्यसपछि यो सफ्टवेयरहरू राखेको छ। यो डाउनलोड भन्ने अप्सनमा गएर यो सफ्टवेयर डाउनलोड गरेर इन्स्टल गर्न सक्नुहुन्छ। यो टोटल्ली फ्री छ, एकदम सानो साइजको सफ्टवेयर छ, लगभग 22 MB जति मात्रै छ। सो यो अरू अन्य सफ्टवेयर भन्दा एकदम इजी छ काम गर्नको लागि। एआरडिएल को लागि मात्रै हैन कि यो सबै खालको रिग्रेसनहरू यसमा गर्न सकिन्छ। सो मैले यहाँ चाहिँ अलरेडी डाउनलोड गरेर राखिसकेको छु यो सफ्टवेयर, र यसमा मैले डेटा पनि अपलोड गरिसकेको छु। सो यो डेटा फाइलहरू म तपाईलाई उपलब्ध गराउँछु। अस्तिकै डेटा फाइल हो, खाली त्यसमा जीडीपी मा लग र M2 मा लग मात्रै एक्स्ट्रा लिएको अस्तिकै फाइल हो। सो मैले यो सफ्टवेयरमा डेटा इम्पोर्ट गरिसकेको छु अलरेडी नै। अब यसमा एआरडिएल मोडल कसरी इस्टिमेट गर्न सकिन्छ भनेर हामीले हेर्छौँ। यसमा एकदमै सिम्पल छ, एकदमै सिम्पल, तर हामीले सोचे भन्दा धेरै सिम्पल छ। एआरडिएल मोडल इस्टिमेट गर्नको लागि सबैभन्दा पहिला हामीले डेटा इम्पोर्ट गरिसकेपछि कन्स्ट्यान्ट टर्म चाहिँ एउटा क्रिएट गर्नुपर्छ। यसमा अरूमा गर्नु पर्दैन, यसमा मात्र एउटा त्यस्तो एक्स्ट्रा प्रोसेस छ। सो कन्स्ट्यान्ट टर्म क्रिएट गर्नको लागि यो सफ्टवेयरको स्क्रिन चाहिँ सेयर भएको छ नि हैन? हजुर, यो सफ्टवेयरमा एउटा एक्स्ट्रा काम गर्नुपर्ने भने मैले अघि भने जस्तै कन्स्ट्यान्ट चाहिँ क्रिएट गर्नुपर्छ। कन्स्ट्यान्ट क्रिएट गर्नको लागि यहाँ तल कन्स्ट्यान्ट भन्ने बटन छ। यो कन्स्ट्यान्ट भन्ने बटन थिचेर ओके गर्ने बित्तिकै कन्स्ट्यान्ट टर्म क्रिएट हुन्छ। एउटा एक्स्ट्रा काम थियो। त्यसपछि हामी एआरडिएल एस्टिमेसनको लागि विभिन्न अप्सनहरू छ। युनिभेरिएट, त्यस्तै मल्टिभेरिएट, भोलेटिलिटी मोडलिङको थुप्रो अप्सनहरू छ। युनिभेरिएटमा छ एआरडिएल अप्रोच टु कोइन्टिग्रेसन अप्सन। सो यो एआरडिएल अप्रोच छान्छौँ र त्यसपछि यहाँ भेरिएबलको नाम लिस्ट गर्नुपर्छ। लिस्ट गर्दाखेरि यहाँ गाइडलाइन के लेखिएको छ भने सुरुमा डिपेन्डेन्ट भेरिएबल राख्ने, त्यसपछि इन्डिपेन्डेन्ट भेरिएबलहरू राख्ने, र त्यसपछि कन्स्ट्यान्ट राख्दाखेरि चाहिँ एन्ड राख्ने भनेर भनिएको छ। त्यसो यही गाइडलाइनलाई फलो गर्दै हामीहरू यसमा फर्स्टमा डिपेन्डेन्ट भेरिएबल राख्छौँ। हाम्रो लग फर्ममा छ, लग अफ रियल मनी डिमान्ड अथवा रियल मनी सप्लाई एउटै हो। त्यस्तै अर्को चाहिँ लग अफ जीडीपी, जीडीपी को लग भ्यालु हो। र त्यसपछि कन्स्ट्यान्ट टर्म राख्दाखेरि चाहिँ हामीहरू एन्ड साइन युज गर्छौँ। यो चाहिँ यो सफ्टवेयरको स्पेसिफिक रिक्वायरमेन्ट हो। सो कन्स्ट्यान्ट टर्म राख्नु पर्दाखेरि एन्ड कन्स्ट्यान्ट टर्म भनेर राख्नुपर्छ। त्यसपछि अर्को चाहिँ छान्न पर्ने अर्डर अफ एआरडिएल हो भनेको यो भनेको म्याक्सिमम ल्याग हो। सो म्याक्सिमम ल्याग चाहिँ कतिसम्म राख्ने भन्ने कुरा यो सफ्टवेयरले अटोमेटिकल्ली पनि छान्छ, तर सुरुमा हामीले म्याक्स ल्याग चाहिँ दिनुपर्छ। सो म्याक्स ल्याग दिँदाखेरि 2, 4 जति पनि दिन सकिन्छ, तर स्मल स्याम्पलमा धेरै ल्याग दिन थालियो भने हामीहरूको डिग्री अफ फ्रिडम लुज हुन्छ भन्ने आर्ग्युमेन्ट हुन्छ। त्यसो एनुअल डेटामा म्याक्सिमम ल्याग 2 सम्म राख्न सकिन्छ। सो ल्याग कति राख्ने भन्ने कुरा चाहिँ हाम्रो मोडलमा अटो कोरिलेसन देखिन्छ कि देखिँदैन भन्नेमा डिपेन्ड गर्छ। सो हामीहरू 1 बाट स्टार्ट गर्छौँ। 1 मा यदि अटो कोरिलेसन देखियो भने त्यसपछि 2 मा जाने, र अटो कोरिलेसन देखिएन भने 2 मा जानु पर्दैन। सो यसरी यो सफ्टवेयरबाट एआरडिएल अप्रोच टु इन्टिग्रेसन चेक गर्दाखेरि हामीले डिपेन्डेन्ट भेरिएबल, इन्डिपेन्डेन्ट भेरिएबल एन्ड कन्स्ट्यान्ट टर्म राख्ने, त्यसपछि अर्डर अफ एआरडिएल चाहिँ 1 बाट स्टार्ट गर्दा हुन्छ एनुअल डेटा छ भने। सो रन गर्ने हो भने यसले अब अप्सन दिन्छ। अब कुन क्राइटेरियाको अघि हामीले ल्याग कसरी छान्ने भन्यो नि, यसले चाहिँ कुन क्राइटेरियाको आधारमा छान्न चाहनुहुन्छ भनेर सोध्यो। आर बार स्क्वायर अथवा एआइसी अथवा एसबिसी। उसले रिकमेन्ड गरेको चाहिँ एसबिसी हो। त्यसो भए उनीहरूले बाई डिफल्ट एसबिसी मा गएर बस्छ।
सो हामीहरूले अरु पनि छान्न सक्छौं, आफै पनि स्पेसिफाई गर्न सक्छौं, आर स्क्वायर को आधारमा छान पनि भन्न सक्छौं। तर रिकमेन्डेसन चाहिँ एसबीसी को आधारमा हो किनकि स्मल स्याम्पलमा यो बढी भ्यालिड हुन्छ। सो ओके गर्नुभयो भने त्यसपछि अब उले फेरि सोध्यो के चाहिँ चाहिन्छ तलाई भनेर सोध्यो। अब बेस्ट मोडल कुन हो भनेर देखाउने कि लङ रन कोफिसिएन्ट देखाउने कि एरर करेक्सन मोडल देखाउने, कुन चाहिँ देखाउने भनेर उले सोध्यो। हामीले चाहिँ पहिला कुन मोडल चाहिँ छानिस त्यो हेरौँ न भनेर आफै उले डिफल्ट नै 1 नम्बरमा लगेर टिक लगाएको छ। ओके गर्ने हो भने उले छानेको बेस्ट मोडल चाहिँ यसले देखाउँछ। सो उले यहाँ कतिवटा मोडल इभ्यालुएट गर्यो भन्ने कुरा त देखाएन, खाली सबैभन्दा राम्रो अथवा सबैभन्दा आर स्क्वायर ठुलो भएको अथवा सबैभन्दा एसबीसी अथवा एआईसी सानो भएको एसबीसी सानो भएको मोडल देखायो। त्यो भनेको ARGL10 हो। तो अघि हामीले इभ्युज र अनि आर बाट पनि 10 नै छानेको देखेका थियौं पावर पोइन्टमा। यसले पनि 10 मोडल नै छान्यो। सो अब ल्याग 2 राख्ने कि नराख्ने भन्ने कन्सर्न अघि मैले भने जस्तै केमा डिपेन्ड गर्छ त भन्दा यसमा अटो कोरिलेसन देखिया छ कि छैन भन्नेमा डिपेन्ड गर्छ। सो त्यो अटो कोरिलेसन हामीले चेक गर्न सक्छौं अहिले एकछिनमा, तर यहाँ तल अटोमेटिकली चेक गरेर भ्यालुजहरु राखिदिएको हुन्छ। त्यो भन्नाले यो सफ्टवेयर अलिकति बढी युजफुल छ, यसमा धेरै तनाव लिइराख्नु पर्दैन। तपाईले एउटा रिग्रेसन रन गर्ने बित्तिकै उले साराका सारा स्ट्याटिस्टिक्सहरु सबै निकालिदिन्छ आफै। सो यसमा चाहिँ अटो कोरिलेसन सिरियल कोरिलेसन चेक गर्ने स्ट्याटिस्टिक्स आफै निकालिदिएको छ। त्यसको प्रोबेबिलिटी भ्यालुहरु ब्र्याकेटमा हुन्छ। सो अस्ति नै हामीले अटो कोरिलेसन चेक गर्दाखेरि के भनेको थियौं भने अटो कोरिलेसनमा चाहिँ जुन हामीले टेस्ट गर्छौं एलएम टेस्ट भन्ने, यसले पनि एलएम टेस्ट नै गरेको हो। एलएम टेस्टमा ल्याग्रेन्ज मल्टिप्लायर टेस्टमा प्रोबेबिलिटी 5% भन्दा ठूलो भयो भने अटो कोरिलेसन हुँदैन भनेर भनेको थियौं। यहाँ पनि यसको दुईटा भर्सन यसले निकालेको छ। एउटा काई स्क्वायर स्ट्याटिस्टिक्स निकालेको छ। काई स्क्वायर स्ट्याटिस्टिक्समा पनि प्रोबेबिलिटी 0.248 छ अथवा 0.05 भन्दा ठूलो छ। एफ स्ट्याटिस्टिक्समा पनि प्रोबेबिलिटी 0. भन्दा ठूलो छ, 27% छ। त्यसो भएको हुनाले हामीहरुको मोडलमा अटो कोरिलेसन छैन। अर्थात अघि जुन 1 ल्यागबाट स्टार्ट गरेका थियौं त्यसलाई बढाएर 2 ल्यागमा लानुपर्ने आवश्यकता छैन भनेर यसले कन्फर्म गर्छ। त्यसो भए हुनाले हाम्रो मोडल चाहिँ 10 मोडल चाहिँ हाम्रो बेस्ट मोडल हो। सो फेरि 10 भनेको के हो त? अघि मैले भने जस्तै 10 भने के हो त? डिपेन्डेन्ट भेरिएबलको फर्स्ट ल्याग, इन्डिपेन्डेन्ट भेरिएबल 0 ल्याग। सो यो चाहिँ हाम्रो अप्टिमल ल्याग सेलेक्सनको स्टेप हो। सो यो रिपोर्ट हामीहरु आफ्नो रिसर्च पेपरमा देखाउन पनि सक्छौं। यो नदेखाए पनि केही फरक पर्दैन किनकि यो खाली ल्याग चाहिँ कति छान्यो भन्ने इन्फर्मेसन मात्रै हो। हामीहरु भाषामा पनि लेख्न सक्छौं कि हामीले माइक्रोफिटबाट गर्दाखेरि चाहिँ 10 मोडल चाहिँ सबैभन्दा बेस्ट मोडलको रूपमा छानियो भनेर एक लाइनमा टुङ्गाउन पनि सक्छौं अथवा यही रिजल्ट नै राख्न सक्छौं। अब ल्याग छानिसकेपछि अघिको हाम्रो अर्को स्टेप चाहिँ के थियो त? बाउन्ड टेस्ट भन्ने थियो। अब बाउन्ड टेस्ट गर्नको लागि यो विन्डोलाई क्लोज गर्ने हो भने यसले पुरानो मेनुमा लाग्छ। अब यसले अरु केही हाइपोथेसिस टेस्ट गर्ने कि भनेर सोध्यो। हामीहरुलाई यो कुनै पनि गर्नु छैन। फेरि क्यान्सल गर्ने हो भने यसले पुरानो विन्डोमा लान्छ। सो अघि हामीले भन्यो कि बाउन्ड टेस्ट गरेर यदि को इन्टिग्रेसन देखियो भने अनि लङ रन कोफिसिएन्ट चाहिँ हेर्नुपर्छ है। लङ रन कोफिसिएन्ट कति छ भनेर पत्ता लगाउनु पर्छ भनेर भनेको थियौं। र यसले लङ रन कोफिसिएन्ट हेर्न चाहनुहुन्छ भनेर आफै सोध्यो अनि ओके गर्ने हो भने यसले चाहिँ लङ रन कोफिसिएन्ट। सो अघि हामीले इभ्युज र आर बाट निकालेको लङ रन कोफिसिएन्ट र यसको लङ रन कोफिसिएन्टमा केही पनि फरक छैन। अघि पनि हामीले 1.92 देखेका थियौं, यहाँ पनि 1.92 छ। सो 1.92 जुन लङ रन कोफिसिएन्ट छ यसको इन्टरप्रिटेसन गर्ने तरिका अघिको जस्तै हो। अघिको जस्तै भनेको के त भन्दा डिपेन्डेन्ट भेरिएबल पनि लगमा छ, इन्डिपेन्डेन्ट भेरिएबल पनि लगमा छ। त्यसो भए हुनाले यसको इन्टरप्रिटेसन चाहिँ इन्कम 1% ले बढ्दाखेरि डिमान्ड फर मनी 1.9% ले बढ्छ भन्ने हुन्छ। सो अब बाउन्ड टेस्ट कुरा रह्यो। सरी म यहाँ बिर्सेछु बाउन्ड टेस्टको कुरा गर्न। सो बाउन्ड टेस्टको कुरा चाहिँ यसले प्रत्येक हामीले जुनसुकै एस्टिमेसन गरे पनि तल त्यसको पुछारमा चाहिँ बाउन्ड टेस्टको सबै रिजल्टहरु राखेको हुन्छ। अघिको विन्डोमा पनि थियो, यो मैले हाइलाइट गरिन र यो विन्डोमा पनि छ। सो बाउन्ड टेस्टमा तर यसमा एउटा प्रब्लम छ।
प्रब्लम के हो भने यसले निकालेको जुन टेबल भ्यालुहरु छ नि यो टेबल भ्यालुहरु चाहिँ स्याम्पल साइज 1000 को आधारमा निकालिएको हो। त्यसो भएको हुनाले माइक्रोफिटबाट जुन हामीले टेबल भ्यालु कम्पेयर गर्छौं त्यो टेबल भ्यालु कम्पेयर गर्दाखेरि माइक्रोफिटको टेबल भ्यालुजहरु राख्न त्यति उपयुक्त हुँदैन किनकि बिकज दे आर बेस्ड अन 1000 स्याम्पल साइज। तो यस्तो केसमा हामीले स्मल स्याम्पल साइजको क्रिटिकल भ्यालुहरु युज गर्नुपर्छ। तो स्मल स्याम्पल साइजको क्रिटिकल भ्यालुहरु एउटा पेपरमा पनि छ, नारायण एन्ड स्मिथ भन्ने पेपरमा, अथवा इब्युजले पनि निकाल्छ। सो अघि हामीले अघिको जुन स्लाइड छ त्यो स्लाइडमा गयौं भने त्यहाँ हामीहरुको इब्युजले निकालेको टेबल भ्यालुजहरु छ एक ठाउँमा। त्यो टेबल भ्यालुजहरु, सो यो टेबल भ्यालुजहरु युज गर्छौं भनेको स्याम्पल साइज 44 को लागि टेबल भ्यालु युज गर्छौं। सो स्याम्पल साइज 44 को लागि टेबल भ्यालु कति छ त 5% एकदम स्ट्यान्डर्ड खालको मान्ने हो भने लेभल अफ सिग्निफिकेन्स हामीहरुको अप्पर बाउन्ड भनेको 4.46 छ। 10% मा लिने हो भने 3.73 छ। सो हामीहरुको माइक्रोफिटबाट निकालेको क्रिटिकल भ्यालुज भन्दा पनि अब स्मल स्याम्पल सानो भएको अरु केही कारणले हैन है, स्याम्पल साइज सानो भएको कारणले गर्दाखेरि हामीहरु डिसिजन चाहिँ हामीहरुको सानो भ्यालुको टेबल भ्यालुबाट दिन्छौं अथवा सानो स्याम्पलको टेबल भ्यालुबाट दिन्छौं। अर्थात हामीहरु यहाँ यो तुलना गर्दाखेरि 3.73 र 4.46 लाई चाहिँ अप्पर बाउन्डको रूपमा उपयोग गर्छौं। अब अघिको विन्डोमा जाउँ जुन माइक्रोफिटले एस्टिमेट गरेको हो। माइक्रोफिटले एस्टिमेट गरेको स्ट्याटिस्टिक्स चाहिँ कति छ त भन्दा एउटा 4.15 छ, 4.15 एफ को भ्यालु, र अर्को चाहिँ यसले वर्ल्ड स्ट्याटिस्टिक्स पनि निकाल्छ। वर्ल्ड स्ट्याटिस्टिक्सको भ्यालु चाहिँ 8.30 छ। अब हामीले एफ को भ्यालु कम्पेयर गर्ने हो भने एफ को भ्यालु चाहिँ 4.15 छ, जुन अघिको जुन क्रिटिकल भ्यालुजहरु छ नि, अघिको भनेको स्मल स्याम्पलको क्रिटिकल भ्यालु, स्मल स्याम्पलको क्रिटिकल भ्यालु चाहिँ एउटा 3.73 थियो, अर्को 4.46 थियो। सो त्योसँग यसलाई तुलना गर्ने हो भने 10% मा हेर्दाखेरि चाहिँ यो एफ को मान ठुलो छ। 10% मा चाहिँ टेबल भ्यालु 3.7 अनि हाम्रो एक्चुअल स्ट्याटिस्टिक्स चाहिँ 4.15। सो 10% मा हेर्दाखेरि कोइन्टिग्रेसन छ भन्ने रिजल्ट निस्किन्छ भने 5% मा हेर्दाखेरि कोइन्टिग्रेसन छैन भन्ने निस्किन्छ। सो अब कुन लेभल अफ सिग्निफिकेन्स युज गर्ने भन्ने चाहिँ केमा डिपेन्ड गर्ने भयो त भन्दा रिसर्चरको चोइसमा डिपेन्ड गर्छ। रिसर्चरले जेनरली चाहिँ 5% मा युज गर्छन् र 5% मा भएन भने कहिलेकाहीँ 10% मा छ भनेर पनि देखाउने गर्छन्। सो जे भए पनि हामीहरुले अघि दुईटा चीज हाइलाइट गरेथ्यौं। एउटा चीज के छ भन्दा एउटा चीज भनेको एफ स्ट्याटिस्टिक्स को भ्यालु हामीहरुले अप्पर बाउन्ड सँग कम्पेयर गर्नुपर्छ र अप्पर बाउन्ड सँग कम्पेयर गर्दाखेरि स्याम्पल साइज सानो भयो भने सानो स्याम्पल साइजको अप्पर बाउन्ड सँग कम्पेयर गर्ने। अर्को चाहिँ के भनेथ्यौं भने बाउन्ड टेस्टबाटै आएको रिजल्टमा हामीले धेरै रिलाइ चाहिँ गर्नु हुँदैन। सेकेन्ड स्टेजमा जुन एरर करेक्सन मोडल निकाल्छौं, एरर करेक्सन मोडलबाट आउने नतिजा चाहिँ बढी भरपर्दो हुन्छ भनेर भनेथ्यौं। सो हामीले यो फर्स्ट स्टेजबाट के चाहिँ कन्क्लुड गर्न सक्यौं भने 10% मा लिने हो भने हामीहरुको टेबल भ्यालु 3.7 छ र एक्चुअल भ्यालु 4.1 छ। त्यसो भए हुनाले अप्पर बाउन्ड भन्दा हाम्रो एफ भ्यालु ठुलो छ, अर्थात कोइन्टिग्रेसन छ भन्ने निष्कर्ष निकाल्न सक्छौं। सो यसरी कोइन्टिग्रेसन छ भन्ने निष्कर्ष निस्केपछि र लङ रन कोफिसिएन्टहरुको व्याख्या गरेपछि हामीहरु अर्को स्टेपमा एरर करेक्सन मोडल बनाउँछौं। तो यो क्लोज गर्ने हो र क्यान्सल गर्ने हो भने यसले एरर करेक्सन मोडलको मेनुमा आफै लान्छ, हामीले केही पनि गर्नु पर्दैन। सो एरर करेक्सन मोडलमा आफै लान्छ र ओके गर्ने हो भने यसले एरर करेक्सन मोडलको एस्टिमेट देखाउँछ। अघि भनेको कुराहरु हामी यहाँ फेरि हेर्छौं। त्यो कुराहरु के भने एरर करेक्सन मोडलले पनि कोइन्टिग्रेसन छ कि छैन भनेर कन्फर्म गर्ने काम गर्छ, रिकन्फर्म गर्छ र यो स्टेप बढी रिलायबल हुन्छ, बाउन्ड टेस्ट भन्दा पनि बढी रिलायबल हुन्छ। सो यहाँ हामीले के हेर्ने भनेको थियौं त एरर करेक्सन टर्मको
साइन कोफिसिएन्टको साइन माइनस छ कि छैन पहिलो चाहिँ हेर्नुपर्ने चिज त्यो सो यहाँ एरर करेक्सन टर्मको कोफिसिएन्ट माइनस 0.22 छ त्यसो भए हुनाले यो चाहिँ माइनस साइन छ भन्ने एउटा कन्फर्म अब माइनस साइन भएर मात्रै भएन यसको कोफिसिएन्ट सिग्निफिकेन्ट हुनु पर्यो स्टेटिस्टिकली सिग्निफिकेन्ट हुनको लागि यसको प्रोबेबिलिटी 5% भन्दा सानो हुनुपर्छ जुन 5% भन्दा सानो छ 0.003 छ त्यसो भएको हुनाले सेकेन्ड स्टेजले पनि के रिकन्फर्म गर्यो त भन्दा हामीहरुको मोडलमा लङ रन रिलेसनशिप छ भन्ने कन्फर्म गर्यो अब त्यो कन्फर्म गरिसकेपछि यो एरर करेक्सन मोडलको एउटा अर्को युज पनि छ त्यो अर्को युज भनेको अघि हामीले लङ रन रिलेसनमा लङ रन कोफिसिएन्ट भनेर व्याख्या गर्यौं अब यता चाहिँ सर्ट रन कोफिसिएन्ट भनेर व्याख्या गरिन्छ लग फर्ममा भएको हुनाले यसको व्याख्या गर्दाखेरि कसरी व्याख्या गर्नु पर्यो त व्याख्या गर्नुभन्दा अगाडि यो सिग्निफिकेन्ट छ कि छैन हेर्नु पर्यो यसको प्रोबेबिलिटी 5% भन्दा सानो छ कि छैन त्यो हेर्नु पर्यो त्यसपछि बल्ल यसलाई व्याख्या गर्नु पर्यो सो व्याख्या गर्ने तरिका सेम हो लग फर्ममा भएको हुनाले खाली यहाँ सर्ट रनमा भन्ने मात्रै थप्नु पर्ने भयो अघि हामीले के भनेको थियौं त लङ रनमा जीडीपी 1% ले बढ्दाखेरि डिमान्ड फर मनी 1.9% ले बढ्छ भनेको थियौ भने अब चाहिँ सर्ट रनमा इन्कम 1% ले बढ्दाखेरि वा जीडीपी 1% ले बढ्दाखेरि डिमान्ड फर मनी चाहिँ 0.43% ले बढ्छ सर्ट रनमा भनेर व्याख्या गर्नुपर्छ यसलाई सर्ट टर्म इलास्टिसिटी वा सर्ट रन इलास्टिसिटी भनेर भनिन्छ त्यो भनेको सर्ट रनमा यदि हाम्रो आम्दानी 1% ले बढ्यो भने हामीहरुले 0.43% पैसा बढी होल्ड गर्छौं अथवा डिमान्ड फर मनी त्यतिले बढ्छ भनेर यसलाई व्याख्या गर्नुपर्ने हुन्छ यो चाहिँ सिग्निफिकेन्ट छ भन्ने मात्र व्याख्या गर्नुपर्छ र यो एरर करेक्सन टर्मको जुन ल्याग्ड भ्यालुको कोफिसिएन्ट छ यसको चाहिँ दुईवटा इन्टरप्रिटेसन हुन्छ एउटा इन्टरप्रिटेसन अघि हामीले भन्यौं यसको साइन माइनसमा छ र यो सिग्निफिकेन्ट छ भने कोइन्टिग्रेसन छ है भनेर रिकन्फर्म गर्छ पहिलो युज चाहिँ त्यो हो यसको दोस्रो युज चाहिँ के हो त भन्दा यसलाई हामीहरु अब एरर करेक्सन टर्मको रूपमा व्याख्या गर्छौं अर्थात सर्ट रनमा डिस्टर्ब भएको रिलेसनशिप करेक्ट हुनको लागि कति समय लाग्छ एरर करेक्सन भने के हो त भन्दा जस्तो सर्ट रनमा रिलेसनशिप डिस्टर्ब भयो अथवा भेरिएबल्सहरु एक अर्काबाट टाढा भागे भने कति फास्ट चाहिँ आफ्नो रिलेसनशिपमा आउँछन् लङ रनमा भनेर यसले भन्ने काम गर्छ सो 0.22 लाई अब कसरी व्याख्या गर्नुपर्छ भने 0.22 अथवा यो 22 भनौं न सजिलोको लागि 22 बढेर 100 हुनको लागि कति टाइम लाग्छ त्यो निकाल्नुपर्छ त्यो कसरी निकाल्न सकिन्छ त सिधै 100 डिवाइडेड बाइ 22 गरेर निकाल्न सकिन्छ अथवा यो 23 भन्दा पनि हुन्छ सो 100 डिवाइडेड बाइ 23 गर्नुभयो भने त्यो कति आउँछ त भन्दा 25 चौको 100 हुन्छ यो चाहिँ 4 point something आउँछ होला सो 100 डिवाइडेड बाइ 22.7 अर्थात 23 अथवा 1 डिवाइडेड बाइ 0.227 गर्दाखेरि 4 point something आउँछ त्यो 4 point something लाई कसरी व्याख्या गर्ने गरिन्छ भने डिस्टर्ब भएको रिलेसनशिप 4 इयर्स पछि चाहिँ इक्विलिब्रियममा फर्किन्छ अर्थात प्रत्येक वर्ष 22% को दरले चाहिँ डेभिएसन करेक्ट हुने गर्छ वा एरर करेक्ट हुन्छ प्रत्येक पिरियडमा 22% को दरले एरर करेक्ट हुन्छ 4 पिरियड पछि पुरै एरर करेक्सन भइसक्छ अर्थात लङ रन रिलेसनशिपमा फर्किसक्छ सो यसलाई कसरी इन्टरप्रेट गर्नुपर्ने भयो त भन्दा सर्ट रनमा रिलेसनशिप डिस्टर्ब हुन सक्छ डेभिएट हुन सक्छन् भेरिएबलहरु डेभिएट हुन सक्छन् एक अर्कोसँग रिलेसनशिप नहुन सक्छ सर्ट रनमा तर सर्ट रनमा डिस्टर्ब भए पनि त्यो डिस्टर्बेन्स बिस्तारै करेक्ट भएर आउँछ प्रत्येक पिरियडमा 22% को दरले करेक्सन हुन्छ र 4 वर्षपछि चाहिँ इक्विलिब्रियममा फर्किसक्छ भनेर यसको व्याख्या गर्ने गरिन्छ सो यो चाहिँ एरर करेक्सन मोडलको व्याख्या अब यसपछि तपाईले अरु फर्दर टेस्टहरु गर्न सक्नुहुन्छ यसलाई क्लोज गर्ने हो भने
अब यसले अरु अप्सन दिन्छ तपाईले पेपर हेर्नुभयो भने एआरडीएल मोडल युज गरेको अब तपाईले अटो कोरिलेसन चेक गरेको देखाएको हुन सक्छ हेड टु सीड एलास्टिसिटी देखाएको हुन सक्छ अब अटो कोरिलेसन चेक गर्नको लागि मुभ टु हाइपोथेसिस टेस्टिङ मेनुमा जाने ओके गर्ने अनि यसले थुप्रो हाइपोथेसिस टेस्टको अप्सन देखाउँछ हामीलाई अटो कोरिलेसन चाहिएको हो एलएम टेस्ट फर अटो कोरिलेसन यो ओके गर्ने हो भने यसले सरी अझै पछाडी जानुपर्छ त यहाँ गइसकेपछि बल्ल चेक गर्छ यसले जुन अघि हामीले कुन मोडल छान्यो भनेर भनेको थियो नि सो त्यहाँ गइसकेपछि बल्ल चेक गर्छ सो यहाँ गइसकेपछि सो यसको आधारमा हामीले अटो कोरिलेसन चेक गर्न सक्छौं एलएम टेस्ट अब म्याक्सिमम ल्याग चाहिँ 2 इयर्स सम्म राख्न सकिन्छ सो यो अटो कोरिलेसन टेस्टको रिजल्ट हो प्रोबेबिलिटी हेर्ने 5% भन्दा बढी छ कि छैन 5% भन्दा बढी भयो भने अटो कोरिलेसन हुँदैन सो यहाँ 5% भन्दा बढी छ अटो कोरिलेसन छैन भन्ने देखिन्छ त्यस्तै गरेर अब अरु पनि चेक गर्न सकिन्छ अरु भनेको चाहिँ यो हेटेरोसिडास्टिसिटी चेक गर्न सक्नुहुन्छ यो चाहिँ हेटेरोसिडास्टिसिटी टेस्ट सो ओके गर्नुभयो भने यहाँ पनि म्याक्स ल्याग कति भनेर माग्छ एनुअल डेटामा 2 सम्म दिन सकिन्छ यहाँ पनि प्रोबेबिलिटी 5% भन्दा बढी भयो भने हेटेरोस्किडास्टिसिटीको समस्या छैन भन्ने बुझिन्छ यहाँ 5% भन्दा बढी नै छ त्यस्तै गरेर नर्मालिटी चेक गर्न सक्नुहुन्छ यहाँ नर्मालिटी चेक गर्ने अप्सन कतै छ होला नर्मालिटी चेक गर्ने अप्सन पनि यता होला कतै नै यसमा चाहिँ रहन्छ यो एउटा क्युसम्स टेस्ट भन्ने छ सो क्युसम्स टेस्ट भनेको स्टेबिलिटी टेस्ट हो यो पनि तपाईहरुले कसैले चेक गरेको देख्न सक्नुहुन्छ यसले चाहिँ हामीहरुको रिग्रेसन कोएफिसिएन्टहरु ओभर टाइम कति फ्लक्चुएट हुन सक्छ भनेर देखाउँछ स्टेबिलिटी टेस्ट यो जुन ब्यान्ड छ यो ब्यान्ड भन्दा बाहिर क्रस हुनुहुन्न तर हाम्रो केसमा थोरै क्रस भएको छ त्यो क्रस भयो भने चाहिँ मोडल अनस्टेबल छ भन्ने अर्थ लाग्छ त्यस्तै गरेर क्युसम्स क्यू टेस्ट पनि यसले आफै गर्छ यो क्युसम्स क्यू टेस्टमा पनि यो जुन रातो र तलको ब्यान्ड छ यो ब्यान्ड भन्दा क्रस हुनुहुन्न हाम्रो थोरै क्रस भएको छ त्यसरी अरु थुप्रो खालको टेस्टहरु पनि तपाईले यसमा गर्न सक्नुहुन्छ यो अरु खालको रिग्रेसन गर्नको लागि पनि यो सफ्टवेयर राम्रो छ स्पेशली बिगिनर्सहरुको लागि राम्रो छ यो किनकि यसमा केही पनि कमान्ड केही पनि लेख्नु पर्दैन इभ्युज जस्तै छ इभ्युज पनि सजिलो छ र यो पनि त्यतिकै सजिलो छ सो यो चाहिँ अब माइक्रोफिटको बारेमा भयो अब तपाईले कतिपयको लागि यो नयाँ हुन सक्छ त डाउनलोड गर्नुभयो भने यो सफ्टवेयर फ्री छ इभ्युज फ्री छैन इभ्युज फ्री नभएको हुनाले तपाईले क्र्याक्ड भर्सन युज गर्नुपर्ने हुन्छ क्र्याक्ड भर्सनमा समस्या आउँछ यो चाहिँ फ्री छ त्यसो भएको हुनाले अरु खालको मोडलहरु एस्टिमेट गर्दाखेरि पनि जस्तो यसमा थुप्रो अप्सनहरु छ लिनियर रिग्रेसनमा पनि थुप्रो खालको जस्तो इन्स्ट्रुमेन्टल भेरिएबल देखि लिएर सबै खालको छ त्यस्तै गरेर नन लिनियर रिग्रेसन देखि लिएर सबै खालको छ लजिक प्रोबिट मोडलहरु मल्टिभेरिएटमा चाहिँ भिआर मोडल अनि फर्स्ट स्टेज सेकेन्ड स्टेज अरु अप्सनहरु छ र स्पेशली टाइम सिरिज इकोनोमेट्रिक्समा युज हुने मोडलहरु चाहिँ यसमा सबै खालको छ भनेर भन्न सकिन्छ सो एउटा यो अब यही रिजल्टलाई हाम्रो अरु मोडलबाट रिप्लिकेट गर्न सक्छौं तर अरु सफ्टवेयरहरु त्यति धेरै कम्प्लिट छैनन् जस्तो इभ्युजको कुरा गरौँ इभ्युजमा पनि हामीहरु ठ्याक्कै त्यही अघिको रिजल्ट रिप्लिकेट कसरी गर्ने भनेर हेर्छौं सो इभ्युजमा पनि अब एआरडीएल को लागि छुट्टै अप्सन बनाइएको छ हामीहरुको डिपेन्डेन्ट भेरिएबल भनेको लग अफ मनी सप्लाई हो र इन्डिपेन्डेन्ट भेरिएबल लग अफ जीडीपी हो सो यसलाई ओपन एज इक्वेसन गर्ने हो भने इभ्युजमा यहाँबाट अप्सन छान्न सकिन्छ एआरडीएल को सो यो एआरडीएल को अप्सन चाहिँ इभ्युज 9 भन्दा अगाडि छैन यो इभ्युज 10 इभ्युज 11 मा मात्रै छ त्यसो भएको हुनाले पनि इभ्युज युज गर्न समस्या हुन्छ यो मोडलमा त्यही भएर मेरो रिकमेन्डेसन चाहिँ यदि एआरडीएल मोडलमा काम गर्ने हो भने माइक्रोफिटबाट डाउनलोड गर्ने माइक्रोफिट फ्री छ त्यसबाट चाहिँ गर्दाखेरि हुन्छ न त तपाईले इभ्युज को 10 को क्र्याक्ड भर्सन चाहिन्छ 9 मा चाहिँ यो प्याकेज छैन एआरडीएल प्याकेज सो 10 मा चाहिँ इनबिल्ट छ यो एआरडीएल अप्सन चाहिँ सिलेक्ट गर्ने हो भने यहाँ चाहिँ अब फेरि म्याक्स ल्याग हामीले के भनेको थियो त म्याक्स ल्याग चाहिँ 1 अथवा 2 बाट स्टार्ट गर्न सकिन्छ
सो यसमा तपाईले फिक्स राख्दा पनि हुन्छ 1 0 अघि छानिसके हुनाले अटोमेटिक सिलेक्सन राख्दा पनि हुन्छ अटोमेटिक सिलेक्सन राख्ने हो भने सपोज मानौ कि हामीले 2 ल्याएर राख्यौं अघि माइक्रोफिटमा 1 बाट सुरु गरेका थियौं सपोज यहाँ 2 राखौं यसले पनि के गर्छ त अघिको जस्तै धेरैवटा अल्टरनेटिभ मोडल एस्टिमेट गर्छ र त्यसमध्ये कसको आर स्क्वायर ठुलो छ भनेर त्यो छान्ने काम गर्छ सो यो ओके गर्यो भने यसले पनि थुप्रो मोडलहरु रन गर्छ र अनि कुन चाहिँ राम्रो भनेर छान्छ यसले यहाँनिर इन्फर्मेसन दियो कि मैले 6 वटा मोडलहरु क्याल्कुलेट गरे र त्यो मध्ये सबैभन्दा राम्रो मोडल चाहिँ मैले 10 हो भनेर छाने भनेर यसले भन्यो अब यसले कुन कुन मोडल चाहिँ एस्टिमेट गर्यो भन्ने कुरा इभ्युजमा हेर्न सकिन्छ त्यसको लागि चाहिँ यो एस्टिमेट गरिसकेपछि यसले 10 त छान्यो तर किन छान्यो 10 भन्ने हेर्न सकिन्छ त 10 किन छान्यो भन्ने हेर्नको लागि यो इभ्युजको भ्यू भन्ने अप्सनमा गएर मोडल सिलेक्सन समरी भन्ने एउटा ट्याब हुन्छ त्यो मोडल सिलेक्सन समरीमा तपाईले क्राइटेरिया टेबल भनेर छान्नुभयो भने उले एस्टिमेट गरेको 6 वटै मोडलहरुको स्ट्याटिस्टिक्स देखाउँछ 6 वटै मोडलहरुको स्ट्याटिस्टिक्स अनि के त भन्दा आर स्क्वायर को आधारमा हेर्ने हो भने उले सबै मोडल एस्टिमेट गर्यो सबैभन्दा एडजस्टेड आर स्क्वायर द 10 को आउँदो रहेछ ठुलो यस्तै गरेर उले छानेको चाहिँ बीआईसी को आधारमा हो जसको आधारमा छानेको हो त्यहाँ स्टार लगाउँछ इभ्युजले सो स्टार लगाएको एआईसी मा भन्नु पर्छ के त उले एआईसी को आधारमा छानेको हो मोडल र एआईसी को आधारमा छान्दाखेरि सबैभन्दा सानो मान चाहिँ उले यो एआरडीएल 10 भेटायो सानो भने के हो त मैले अघि भने जस्तै फेरि एब्सोल्युट भ्यालुमा सानो हैन यो चाहिँ नम्बरमा सानो हो भनेको -3.22 भन्दा -3.25 सानो नम्बर हो सो सबैभन्दा सानो नम्बर चाहिँ -3.335 हो सो यसरी सबैभन्दा सानो एआईसी भएको मोडल चाहिँ उले छान्यो त्यो भनेको एआरडीएल 10 हो सो यसरी एआरडीएल 10 मोडल छानिसकेपछि हामीहरुको ल्याग चाहिँ फिक्स भयो अघि पनि 10 थियो अब पनि सो यसपछि हामीहरुले अब लङ रन रिलेशनशिप निकाल्नको लागि चाहिँ अब हामीले बाउन्ड टेस्ट गर्छौं त्यो बाउन्ड टेस्ट भनेको सिम्पली यो इभ्युजमा इनबिल्ट हुन्छ यसको लागि फेरि भ्यूमा जाने र भ्यूमा गएपछि कोफिसिएन्ट डायग्नोस्टिक्समा हुन्छ मैले अघि भने जस्तै यसमा चाहिँ यो इभ्युज 10 मा मात्र अवेलेबल छ बाउन्ड टेस्ट गर्ने हो भने यहाँ तल अघिको स्ट्याटिस्टिक्सहरु निकाल्छ एफ को भ्यालु 66 छ अब हामीले स्याम्पल साइज 45 को लागि हेर्नु पर्यो 45 को लागि अप्पर बाउन्ड 4.46 छ त्यसो भएको अप्पर बाउन्ड भन्दा हाम्रो भ्यालु ठुलो छ त्यसो भएनाले को इन्टिग्रेसन छ भन्ने कन्फर्म हुन्छ अब त्यसपछि हामीले अब अरु चेकहरु पनि गर्न सक्छौं अघिको जस्तै अब त्यो एउटा चेक भनेको एरर करेक्सन मोडल निकाल्ने हो एरर करेक्सन मोडल निकाल्नेमा चाहिँ इभ्युजमा एउटा समस्या छ त्यो समस्या जस्तो यहाँ तपाईले भ्यूमा गएर कोफिसिएन्ट डायग्नोस्टिक्समा गएर एरर करेक्सन फर्म भन्ने एस्टिमेट गर्नुभयो भने यो एरर करेक्सन फर्ममा यो एरर करेक्सन टर्मको भ्यालु चाहिँ अघिको जस्तै सेम आयो अघि माइक्रोफिटमा गर्दाखेरि पनि 0.227 आएको थियो यहाँ पनि 0.227 आयो रिजल्ट सेम आयो तर यसमा एउटा के गरिदियो भने यसले कन्स्ट्यान्ट टर्म पनि डिलिट गरिदियो र अब इन्डिपेन्डेन्ट भेरिएबल जुन थियो अघि जीडीपी को त्यो पनि डिलिट गरिदियो सो यो डिलिट गर्नुको पछाडी एक कारण के छ भने यसले चाहिँ यो यहाँ केस 2 भन्ने मात्र रिपोर्ट गर्छ रेस्ट्रिक्टेड कन्स्ट्यान्ट एन्ड नो ट्रेन्ड रेस्ट्रिक्टेड कन्स्ट्यान्ट गर्ने भएको हुनाले कन्स्ट्यान्ट टर्म डिलिट गरिदिन्छ यसले एउटा यसको प्रब्लम त्यो छ र अर्को प्रब्लम भनेको जुन 10 कुनै पनि एआरडीएल मोडलमा 0 भन्ने ल्याग छानियो भने त्यसले त भेरिएबललाई उडाइदिन्छ यहाँ त्यसो भएको हुनाले इभ्युजमा यो प्रब्लम छ यदि तपाईको मोडलमा 1001 भन्ने यस्तो छानियो भने त्यो 0 भएको भेरिएबल चाहिँ अहिले आउट गरिदिन्छ सो अघिको हाम्रो केसमा 10 भनेको जीडीपी को ल्याग थियो त्यसो भएनाले जीडीपी को इन्डिपेन्डेन्ट भेरिएबल नै यहाँ फर्स्ट डिफरेन्स अफ जीडीपी आएको थियो अघि यहाँ आएन यो फाल्दियोले सो यो चाहिँ समस्या छ तर रिजल्ट चाहिँ सेम आछ अघिको रेसमा अघि पनि 0.227 आएको थियो एरर करेक्सन टर्म यहाँ पनि 0.227 आयो सो यो गरिसकेपछि बाँकी तपाईले आफै गर्न सक्नुहुन्छ बाँकी भनेको चाहिँ के हो त रेसिडुअल डायग्नोस्टिक्स हो तपाईले नर्मालिटी टेस्ट गर्न सक्नुहुन्छ
नर्मालिटी टेस्टमा यो नर्मली डिस्ट्रिब्युटेड छ एरर टर्म भन्ने आउँछ। त्यस्तै गरेर अब सिरियल कोरिलेसन टेस्ट गर्न सक्नुहुन्छ, यहाँ पनि प्रोबेबिलिटी 5 भन्दा ठुलो आउँछ। त्यस्तै गरेर तपाईले हेटेरोस्किडास्टिसिटी टेस्ट गर्न सक्नुहुन्छ, त्यो प्रोबेबिलिटी पनि 5% भन्दा ठुलो आउँछ। सो हाम्रो मोडलमा अटो कोरिलेसन हेटेरोस्किडास्टिसिटी केही पनि समस्या छैन भन्ने देखिन्छ। अब यो चाहिँ एब्युजबाट भयो। अब आरबाट मैले चाहिँ देखाइन। आरबाट यदि तपाईँ कोही चाहिँ आरमा चाहिँ प्रोफिसिएन्ट हुनुहुन्छ भने आरको कोड चाहिँ पठाइदिन्छु। आरबाट पनि ठ्याक्कै त्यही रिजल्ट निस्किन्छ, ठ्याक्कै त्यही रिजल्ट। अझ धेरै जस्तो मान्छेहरू आरमा यस्तो कोडहरू लेख्न अप्ठ्यारो मान्ने भएको हुनाले मैले आरबाट चाहिँ यो रिजल्ट देखाइन। यदि कोही चाहिँ आर चलाउनुहुन्छ भने मसँग कन्सल्ट राख्नुला, यो ठ्याक्कै अघिको रिजल्ट आरमा कसरी रिप्लिकेट गर्ने भनेर म यो कोड चाहिँ पठाइदिन्छु, तपाईँहरूले निकाल्न सक्नुहुन्छ। ल अब मैले यतिकैमा स्टप गरेँ। अब केही क्वेसनहरू छ भने टाइम त धेरै रहन्छ, 6 मिनट मात्रै छ। केही क्वेसन छ भने सोध्न सक्नुहुन्छ। सर मेरो एउटा क्वेसन थियो सर। हजुर यो एकदमै राम्रो प्रेजेन्टेसन छ, बुझ्यो राम्ररी। तर हरेक रिसर्चको पोलिसी इम्प्लिकेसन हुन्छ। अब जस्तै यसको फाइन्डिङ्सलाई चाहिँ अब हामीले एउटा पोलिसी इम्प्लिकेसन रिकमेन्डेसन कसरी गर्छौँ? हेलो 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 हजुर सर, यो रिजल्टको पोलिसी इम्प्लिकेसन अथवा रिकमेन्डेसन के होला एक? अनि अर्को यो लङ टाइम पिरियड लिँदा बिचमा भएको त्यो सकहरूलाई एब्जर्ब गर्नलाई अर्को कुनै मेथड हुन्छ के हुन्छ सर? त्यसलाई पनि अब यस्तो अब मैले चाहिँ यहाँ एउटा खालि इक्जाम्पल मात्रै देखाएको हो हैन। यो इक्जाम्पलमा मैले किनेसियन पनि फंक्सन चाहिँ कसरी चेक गर्न सकिन्छ को इन्टिग्रेसन भनेर देखाएको हो। अब यसको पोलिसी इम्प्लिकेसन भने सिम्पली के भने अब यो केसमा कुरा अब डिमान्ड फर मनी जति छ त्यति मनी सप्लाई सेन्ट्रल ब्याङ्कले गर्नुपर्छ बजारमा। तो सेन्ट्रल ब्याङ्कले मनी सप्लाई कति गर्ने बजारमा भन्ने गर्नुभन्दा अगाडि उसले चाहिँ यसको कोफिसिएन्ट हेर्छ। भनेको यसको इलास्टिसिटी 1.9 आएको छ हैन। 1.9 इलास्टिसिटी हेरेर उसले के गर्छ भने जीडीपी जति पर्सेन्टले बढ्यो त्यसको 1.9 टाइम्सले चाहिँ मनी सप्लाई बजारमा छोड्नु पर्ने रहेछ है। अर्थात् हामीले यसरी बुझ्न सक्छौं 10%ले जीडीपी बढ्ने भयो अर्थात् आर्थिक वृद्धि दर 10% हुने भयो भने मनी सप्लाई चाहिँ 10 × 1.9 गरेर 19%ले चाहिँ मनी सप्लाई बढाउनु पर्ने रहेछ भनेर सेन्ट्रल ब्याङ्कले मनी सप्लाई त्यो हिसाबले एडजस्ट गर्छ। त्यसो भएको हुनाले पोलिसी इम्प्लिकेसन त सबैमा हुन्छ नै, तर मैले यहाँ शो गरेको मोडल पर्फेक्ट मोडल हैन, खाली एउटा एक्जाम्पल मात्रै हो। एउटा मात्रै इन्डिपेन्डेन्ट भेरिएबल राखेको छु मैले सजिलोको लागि। सो यसैलाई चाहिँ पोलिसी इम्प्लिकेसन के हो भनेर भन्ने हो भने चाहिँ मैले भनेको चिज हो, मनी सप्लाई कतिले बढाउनु पर्छ भनेर त्यसको इम्प्लिकेसन हुन्छ। अब मोडल पर्फेक्ट हुँदै गयो भने त्यसको आधारमा हाम्रो इम्प्लिकेसन त्यो अनुसारले ड्र गर्नुपर्छ। यहाँ चाहिँ खालि एस्टिमेट कसरी गर्ने भनेर मात्रै छलफल गरेको हुनाले मैले त्यतातिर धेरै ध्यान दिइनँ। कसरी एब्जर्ब गर्नलाई कुनै मेथड हुन्छ? हजुर लङ बीचमा भएको कुनै सक चेन्जेसलाई चाहिँ जस्तै 40-45 वर्षको पिरियडमा कुनै एउटा सक भएको छ भने त्यसलाई कन्सिडर गर्ने चाहिँ त्यसमा चाहिँ यस्तो हुन्छ, यदि तपाईसँग त्यस्तो बिचमा कुनै सकहरूले गर्दाखेरि धेरै ठुलो जम्पहरू डिस्टर्बेन्सहरू आएको छ भने त्यसलाई चाहिँ डमी भेरिएबलबाट हटाउन सकिन्छ र त्यो डमी भेरिएबललाई राख्दाखेरि यहाँ हामीहरू एक्जोजेनस रिग्रेसर भनेर राख्छौँ। जस्तो तपाईले इभ्युजमा हेर्नुभयो भने इस्टिमेट गर्नुभन्दा अगाडि यसले के भन्छ भने एउटा ट्याबमा लिस्ट अफ फिक्स्ड रिग्रेसर के हुन् तपाईको भनेर सोध्छ। यसबेला तपाईले त्यस्तो डमीहरू बनाउनु भएको छ त्यस्तो सकहरू एब्जर्ब गर्नको लागि भने त्यो डमी भेरिएबलहरूको लिस्ट चाहिँ यहाँ राख्नुपर्छ। सो लिस्ट अफ फिक्स्ड रिग्रेसर भन्ने जुनसुकै सफ्टवेयरमा पनि हुन्छ एआरडिएल एस्टिमेट गर्दाखेरि त्यहाँ चाहिँ तपाईले भेरिएबलको लिस्ट राख्नुभयो भने बिचमा आएको डिस्टर्बेन्सहरू क्याप्चर हुन्छ अथवा त्यो एडजस्ट हुन्छ अटोमेटिकल्ली।
ल यो हजुर मेरो एउटा क्वेसन सर यो जुन माइक्रोफिटमा चाहिँ त्यो समस्या देखिएन जुन यता इबिएज युज गर्दाखेरि चाहिँ जुन 5वटा डेटा जेनेरेटिङ प्रोसेस छ नि त्यसमा चाहिँ हामीले तपाईले यो सेकेन्ड युज गर्नु भएको छ हैन त्यसमा चाहिँ कसरी त्यसको इम्प्लिकेसन चाहिँ कसरी के हो त्यो अलिक बुझ्न गाह्रो हो त्यो यस्तो हुन्छ यो त्यही त इब्युज चाहिँ कम्प्लिट छैन हैन इब्युजले चाहिँ त्यो सबै केसहरु चाहिँ 1 2 3 4 5 गरेर केसहरु चाहिँ यसले दिदैन यो सुरुमा बिल्ट अप हुँदैछ बल्ल तल्ल हैन त्यसो भएको हुनाले अब रेस्ट्रिक्टेड कन्स्ट्यान्ट भनेर उले आफै निकालिन्छ अटोमेटिकली अब हामीले इब्युजलाई कमान्ड दियौं कि कन्स्ट्यान्ट रेस्ट्रिक्ट नगर भन्यो भने कन्स्ट्यान्ट एपियर हुन्छ अनि त्यो आर मा पनि त्यो समस्या छ जस्तो तपाईले यहाँ शेयर भयो भने आर मा म तपाईलाई देखाउँ आर ले के भन्छ भने यो तल चाहिँ यदि कुनै ल्याग 0 छ भने मैले निकाल्न सक्दिन है भनेर भन्छ आर ले पनि मैले यहाँ रेस्ट्रिक्टेड एरर करेक्सन मोडल चाहिँ मैले निकाल्न सक्दिन यो पछि भविष्यमा डेभलप गर्छु अहिले चाहिँ छैन भनेर आर ले पनि भन्छ आर मा पनि त्यो प्रब्लम छ र इब्युज मा पनि प्रब्लम छ त्यो प्याकेज चाहिँ बिस्तारै डेभलप होला हैन अनि माइक्रोफिट चाहिँ अब जले मोडल बनाएको उसैले लेखेको हुनाले त्यसमा चाहिँ परफेक्ट आउँछ अब युजमा त्यो समस्या समाधान होला तर हामीले चाहिँ अब जले बनाएको हो उसको रिकमेन्डेसन अनुसार चाहिँ कन्स्ट्यान्ट पनि रेस्ट्रिक्ट गर्न हुँदैन उले त कन्स्ट्यान्ट रेस्ट्रिक्ट गर्दैन अनि त्यस्तै गरेर 0 ल्याग भएको बेला पनि उले जसरी एरर करेक्सन मोडल बनाउँछ त्यसरी नै बनाउँदाखेरि राम्रो हुन्छ त्यही भएर यो मोडलको लागि माइक्रोफिटमा डिपेन्ड गर्न बढी राम्रो हुन्छ जस्तो लाग्छ मलाई यस थ्यांक यू सर